इन्डियनको के हुन्छ भने अरू नभए पनि केपी ओलीको सरकार चाहिँ तुरुन्तै ढालिहाल्नुपर्छ, अरू देखा जाएगा भन्ने चाहिँ इन्डियनहरूको छ। पश्चिमाहरूको के हो भन्छ भने ओलीको सरकार अहिलेको वर्तमान सरकारबाट एमसीसीको निकास ननिस्किने भयो। किन एमसीसी त के हो भन्छ भने मैले भने नि 47 साल वा त्योभन्दा पहिलेदेखि पश्चिमाहरूले नेपालमा जुन मिसनको निम्ति लगानी गरिरहेको थियो नि त्यसको उत्कर्ष हो, त्यसको ठोस रूप हो एमसीसी। जसरी पनि ओलीको सरकार अहिले ढालिहाल्ने भन्नेमा छ। त्यसको निम्ति चाहिँ त्यहाँभित्रबाट अरू मान्छेलाई किन्न सकिन्छ कि प्रयोग गर्न सकिन्छ कि होला, सबै लाग्या होलान्, नलाग्ने कुरो भएन। त्यसको निम्ति चाहिँ जस्तो र उनको चाहिँ इन्टेलिजेन्स ब्युरो एफबीआईको चाहिँ प्रमुख काठमाडौँमा आएको बसेको धेरै भयो भन्ने जानकारी आएको छ। त्यो यथार्थ पनि हो, मैले बुझ्दाखेरि यथार्थ पनि हो। तर मलाई चाहिँ दुई ठाउँबाट फोन आयो, के भन्छ भने इन्डियनहरूले केपीलाई टार्गेट बनाइरहेछन् होइन, अब त्यो चाहिँ गिरोहहरू सुटरहरू केपीका पछि छोडिएका छन् भन्ने चाहिँ सुन्नमा आएको छ। के हो भन्ने मसँग केले सोधे, मलाई थाहा छैन भने मैले। यो एउटा चाहिँ अतिरञ्जित प्रचार प्रसार गरेर मान्छेलाई टेरर गरेर आतंकित बनाएर आफ्नो हात बलियो बनाउने उनको डिजाइन पनि हुनसक्छ पश्चिमाहरूको। र अहिले चाहिँ अब हामी चाहिँ फस्छौँ, हामीले चाहिँ त जस्तो केपीलाई समातिकन वेस्टर्नहरूले अब हामीलाई सिद्ध्याउँछन् भन्ने चाहिँ त्यो फिलिङ भयो भने इन्डियनहरूले अब त्यो काम पनि गर्न सक्छन्, किन गर्दै आएका छन्। जस्तो राजै त मारे तपाईँको पश्चिमा र इन्डियनले मिलेर राजै त मारे भन्दा केपी कुन ठुलो कुरा होइन। महेन्द्रको हत्या भयो, वीरेन्द्रको हत्या भयो, मदन भण्डारीको हत्या भयो होइन, त्यही सुशील कोइरालाको हत्या भयो भनेपछि केपी ओली कुन ठुलो कुरा हो। त्यस कारणले मैले त्यसलाई असम्भव देख्दिनँ। नेपाललाई अराजक बनाउनुको निम्ति उनीहरूले जे पनि गर्न सक्छन्, त्यो सम्भावना एकदम प्रबल छ। अब चिनियाहरूले जोगाए जस्तो यहाँ बाहिर भनिरहेको छ नि आन्तरिक रूपमा व्यवस्थापन गर्न थाले, यो सिआई र रका मान्छेहरू बौलाइरहेछन् नि। आजसम्म सारा विदेशीले नेपाल चलाउँदाखेरि यिनको टाउको दुखेन होइन। सारा चाहिँ माओवादी युद्धमा चाहिँ संसदबारी र माओवादी लडाउनेदेखि 12 बुधे गराउने, उही दिल्लीमा लगेर 12 बुधे गराउने, उनका एजेन्डा बोकाउने होइन। नेपाललाई चाहिँ यस्तो अवस्थामा लैजाँदाखेरि यिनले हस्तक्षेप देखेनन्, अहिले चाहिँ चिनिया हस्तक्षेप देख्न थाले। त्यस कारणले यिनको यो विक्षिप्तता हो। किन भन्छ भने पश्चिमा मिसन असफल हुन थाल्यो नेपालमा, यिनको टाउको त्यहाँ दुखिरहेछ। केपी ओली सिआईको मिसनमा चलिरहेछ। तर चिनियाहरूको मैले के देख्छु त भन्छ भने मैले के बुझ्छु, ओलीको सरकार ढाल्नु हुँदैन भन्ने बुझ्छु मैले। किन उनले चाहिँ ओली कताको मान्छे हो भने हेरिरहेछन् क्या, उनले नेपाल अस्थिर हुनुहुन्न भन्ने हेरिरहेछन् होइन। ओली त सिआईको मान्छे हो नि, त्यो त चिनियाले त नबुझ्ने कुरो त होइन। तर पनि उसको सरकार ढाल्नुहुन्न भने चिनियाहरूको मैले देख्छु, धारणा देख्छु। किन भन्छ भने त्यसले नेपाल पनि चाहिँ सार्वभौमता जोखिममा पर्छ, फेरि अर्को अस्थिरतामा जान्छ र त्यसको असर चिनमा पनि पर्छ। अहिलेको नेपाल दोस्रो विश्वयुद्धको बेलाको प्यालेस्टाइन देशको अवस्थामा छ। जसरी चाहिँ तपाईँको खाडीको तेल लुट्नुको निम्ति पश्चिमाहरूले प्यालेस्टाइनलाई समाप्त पारिकन इजरायल जन्माए र इजरायललाई चाहिँ फौजी स्टेसन बनाएर अहिलेसम्म खाडीमा त्यो अपराध गरिरहेका छन्। लुट मात्र होइन, त्यो नरसंहार गरिरहेका छन्। त्यस्तै उनीहरूले चीन विरोधी स्टेसन बनाउनुको निम्ति नेपाललाई सिँगै प्रयोग गर्न सकिन्न भने नेपाललाई टुक्र्याएर हुन्छ कि नेपाललाई असफल राज्य घोषित गरेर हुन्छ कि अथवा चाहिँ नेपालमा के अरे आइएसएस जस्ता ठुला हत्याकाण्ड उनलाई चाहिँ उनले प्रशिक्षित गरेका चाहिँ कुनै मान्छेहरूबाट हत्याकाण्ड मचाएर अब शान्ति सेनाको नाममा चाहिँ आर्मी ल्याएर हुन्छ कि जसरी पनि नेपाल टेक्ने चाहिँ योजनामा उनीहरू छन्। र अब यो चिजलाई हामीले बुझ्न सकेनौँ भने हामी प्यालेस्टाइन पनि बन्न सक्छौँ एउटा खतराको बाटोबाट। तपाईले त खम्बा भन्नुहुन्छ नि, खम्बै हुनु उनीहरू भने उनी खम्बाकै मिसनमा प्रयोग भएका हुन् होइन। हिजोको खम्बा नेपाली थिएन होइन, नेपाली मिसाइए पनि मूल लिडरसिप एउटा कुरा त अहिलेका मान्छेहरू नेपाली आवरणमा आछन्, मान्छे हुनु खम्बा। भरतदाजु सुनो नेपालमा हार्दिक स्वागत छ। हजुर धन्यवाद। जस्तो पछिल्लो समय नेपालको राजनीतिक स्थिति चाहिँ अलिकति जटिल मोडमा पुगेको हो कि भन्ने जस्तो आकलनहरू यति बेला राजनीतिक वृत्तमा चर्को रूपमा उठिरहेको छ। जस्तो कि विभिन्न देशका राजदूतहरूको सक्रियता अनि विभिन्न देशका कूटनीतिक नियोगको एजेन्टहरू भनौँ अथवा तीसँग सम्बद्ध अधिकारीहरूको राजनीतिक दलहरूलाई भेटघाटको त्यो सक्रियता र विभिन्न शक्ति राष्ट्रहरूको त्यो अधिकारीहरूको सक्रियताले नेपाल अलिकति अब अप्ठ्यारोमा परेको हो कि नेपालका राजनीतिक दलभित्र पनि तिनीहरू घुसिसके पछाडि सत्ता र राजनीतिक दल सञ्चालनमा पनि अप्ठ्यारो परेको हो कि जस्ता कुराहरू आइरहेछन्। मैले यति भनिसकेपछि तपाईँ सायद बुझ्नुहुन्छ के भइरहेछ भन्ने कुरा। यो जुन स्थितिमा नेपाल गुज्रिरहेको छ नि, नेपाल अहिलेको स्थितिमा कति अप्ठ्यारो ठाउँमा छ यो भेटघाट यसो हेर्दाखेरि? मैले अब यो नेपालको जो राजनीति छ, यहाँको भू राजनीति, मैले बारम्बार के भनेको छु भन्छ भने यो अहिलेको समकालीन विश्वको
सबैभन्दा विस्फोटक मध्येको एउटा पोइन्ट हो होइन। र नेपालमा जुन समस्या हामीले देखिरहेका छौँ यो यहाँको आन्तरिक उत्पत्ति होइन होइन। पहिले यसमा हामी चाहिँ स्पष्ट हुनुपर्छ। अब नेपालमा केही समस्या होला नि सानातिना, त्यो आफ्नो ठाउँमा छ, तर यो सङ्कट चाहिँ बाहिरी शक्तिहरूको रणनीतिको कारणको छ भन्ने कुरा नबुझिकन नेपाल कता जान्छ भन्ने कुरा हामी बुझ्दैनौँ होइन। त्यसै कारणले मैले बार के भन्छ भने यो चाहिँ तपाईँको पश्चिमी साम्राज्यवादको जो चाहिँ तपाईँको समग्र रणनीति हो अहिले विश्वको रणनीति, त्यसको चाहिँ इन्डो एसियाली कडी अथवा इन्डियनहरूलाई ढाल बनाइकन नेपालमा लागू गर्न खोजिएको कडी हो। मैले बारम्बार यो भनेको छु र घटनाहरूले यो कुरो सत्य हो भने साबित गरिरहेको छ। अब यो कोणबाट हेर्दाखेरि अब नेपाल अप्ठ्यारो ठाउँमा जाँदैछ, त्यो आफ्नो ठाउँमा छ, तर मलाई के लाग्छ भन्छ भने नेपाल यस्तो हुनुका कारण मैले अस्वाभाविक चाहिँ देख्दिनँ। जस्तो मैले तपाईँलाई एकदमै सजिलो पार्नको लागि तपाईँले भनेको विश्व शक्ति राष्ट्रहरूको चलखेल बढ्दछ। सो आम जनताले बुझ्ने भाषामा चाहिँ नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद छ, त्यो विवादले एउटा अप्ठ्यारो पार्यो। त्यो विवादले प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद चाहिँ जाने हो कि रहने हो भन्ने त्यो एउटा विवाद रह्यो। अनि पछिल्लो समय छिटफुट घटिरहेका ती राजदूतहरूको भेटघाटलाई लिएर हाम्रोमा पनि कहीँ त्यो जुलुसहरू घेराउहरू ती सतहमा आइरहेका घटनाहरू, यी सबै घटनाहरू चाहिँ वैदेशिक शक्ति राष्ट्रहरूको चलखेलबाट भइरहेछ। जस्तो कि नेपाल कम्युनिस्ट पार्टीभित्रको अन्तर्विरोध, सरकारमा देखिएको त्यो अवरोधलाई चाहिँ ती सबै शक्ति राष्ट्रहरू कसरी खेलिरहेछन् यी बिचमा राजनीतिक दलदेखि सरकारसँग। अब यो चिजमा जस्तो यहाँ चाहिँ जस्तो राजनीतिक दलहरूमा यो समस्या किन आइरहेछ, कसरी आइरहेछ, कसले परिचालन गरिरहेछ, अब यो कुरोको निष्कर्षमा जानुभन्दा अगाडि मैले अलिकति यो समग्र क्षेत्रको समस्या के हो अलिकति मैले त्यो कुरो राख्न चाहन्छु। जस्तो अहिले मेरो आफ्नो बुझाइमा के हुन्छ भने अब संसारमा जति पनि द्वन्द्वग्रस्त क्षेत्रहरू छन् त्यस्ता क्षेत्र धेरै छन् होइन। जस्तो तपाईँको पश्चिम एसिया एउटा क्षेत्र भयो, भेनेजुएला अर्को क्षेत्र भयो, अथवा चाहिँ उत्तर कोरिया एउटा क्षेत्र भयो, ताइवान अर्को भयो, धेरै छन् क्षेत्रहरू। अब तर यी मध्ये अहिलेको राजनीतिक कोणबाट विश्वको जो ध्रुवीकरण भइरहेको छ नि लडाइँ, त्यो कोणबाट सर्वाधिक महत्त्वका दुईटा केन्द्र छन्। मैले त्यो देख्छु, सर्वाधिक महत्त्वका दुईटा पोइन्टहरू छन्। त्यो पोइन्ट भनेको एउटा दक्षिण चीन सागर हो होइन, साउथ चाइना सीको नाममा जो हामी सुनिरहेको छौँ, एउटा पोइन्ट त्यो हो सबैभन्दा खतरनाक अहिले, र दोस्रो चाहिँ तपाईँको नेपाल हो। साउथ चाइना सी र नेपाल। अब यो दुईटा मलाई के लाग्छ भन्छ भने यदि हामीले कल्पना गरौँ कुनै तेस्रो युद्ध अब भड्किने हो अथवा चाहिँ क्षेत्रीय स्तरको एउटा चाहिँ अलिक व्यापक युद्ध भड्किने हो भने त्यो भड्किने ठाउँ भनेको यही नै हो। किन भन्छ भने त्यो नभड्किकन यो ध्रुवीकरण वारपार हुँदैन। यो विश्वको जो ध्रुवीकरण छ नि, चीन भर्सेस अमेरिकाको नाममा जो देखा परिरहेको छ, यो चाहिँ वारपारमा जाँदैन। जस्तो अब यो किन मैले भनिरहेको छु त भन्छ भने म पहिले साउथ चाइना सी र अब नेपालको चाहिँ त महत्त्व के हो भन्ने कुरामा म अलिकति कुराकानी राख्न चाहन्छु। अब साउथ चाइना सीमा अमेरिका किन लागिरहेछ, जस्तो अहिले चाहिँ समुद्री बेडाहरू पनि त्यहाँ परिचालन गरेको छ, युद्ध अभ्यास गरिरहेको छ गरिरहेको छ अब त्यति टाढाबाट आएर। अनि नेपालमा चाहिँ तपाईँको एमसिसीको नाममा यत्रो बखेडा भइरहेछ होइन। यसका पछाडिको कारणहरू बुझ्नको निम्ति हामीले यो दुईटा भूगोलको विषयमा विस्तृत जानकारी हामीले नलिकन हामी बुझ्न सक्दैनौँ। अब दक्षिण चीन सागर भने कस्तो हुन्छ भने संसारमा समुद्री मार्गबाट जति व्यापार हुन्छ त्यसको चाहिँ 1/3 व्यापार दक्षिण चीन साउथ चाइना सीबाट हुन्छ। पहिलो कुरा संसारकै कुल व्यापारको 1/3 साउथ चाइना सीबाट हुन्छ। दोस्रो यसको महत्त्व के हो भन्छ भने चीनको जति पनि अन्तर्राष्ट्रिय व्यापार छ त्यो मध्ये 65% व्यापार समुद्रबाट हुन्छ चीनको, र त्यो 65 मध्ये चाहिँ झन्नै 45 देखि 50% व्यापार साउथ चाइना सीबाट हुन्छ। भनेपछि चीनको कुल व्यापारको चाहिँ अन्तर्राष्ट्रिय व्यापारको आधा व्यापार साउथ चाइना सीबाट मात्रै हुन्छ। अब तेस्रो त्यसको महत्त्व के हो भन्छ भने त्यो साउथ चाइना सी दक्षिण चीन सागर भनेको तपाईँको पूर्वी एसिया, दक्षिण पूर्वी एसिया र ओसेनिया, जहाँ चाहिँ अस्ट्रेलिया न्युजिल्यान्ड जस्ता देशहरू छन्, यो तीनटा क्षेत्रको त्यो सन्धि हो। त्यसले चाहिँ यो तीनटा क्षेत्रलाई जोड्छ, तीनटा भूगोललाई जोड्छ। अब त्यसपछि अर्को यसको चाहिँ आर्थिक पाटो के छ भन्छ भने अब अहिले विश्वको कुल मत्स्य व्यवसाय जति भइरहेको छ त्यसको 15% चाहिँ साउथ चाइना सीबाट हुन्छ, र चीनको मात्रै पनि उसको कुल घाँसको उत्पादन जो जिडिपी छ नि त्यसको 3% आम्दानी उसको त्यहीँको मत्स्य व्यापारबाट हुन्छ। अब अहिले चाहिँ अब विश्वभरिका मानिसहरूले गरेको अनुसन्धान अनुसार अब त्यो दक्षिण चीन सागर मुनि
11 देखि 22 बिलियन ब्यारेल तपाईँको तेल छ, कच्चा तेल छ त्यहाँ मुनि। र अर्को चाहिँ तपाईँको ग्यासको कुरा गर्दाखेरि 190 देखि 226 ट्रिलियन क्युबिक फिट चाहिँ तपाईँको ग्यास छ भनेर चाहिँ अनुमान गरिएको छ हैन, खोजबाट त्यो अनुमान गरिएको छ। अब यो चाहिँ तपाईँको एउटा त्यहाँको वस्तुको स्थिति आर्थिक बाटो भयो। अब चीनको सन्दर्भमा जोडेर तपाईँ हेर्नुहुन्छ भने जो सिल्क रोड BRI भनेर आएको छ, BRI को एक मात्र चाहिँ सामुद्रिक बाटो साउथ चाइना सी हो हैन। अब समुद्रमा जाने अर्को बाटो उसँग छैन। अब त्यसले चाहिँ विश्वको झन्नै आधा जनसङ्ख्या चाहिँ कभर गर्छ त्यो रुटले मात्रै। त्यो मेरिटाइम त्यो सामुद्रिक सिल्क रोडका 6-7वटा चाहिँ तपाईँको मुख्य रुटहरूमध्ये मेजर रुट 7वटा मध्ये मेजर रुट त्यही हो। अब त्यो रुट अब कस्तो रुट हो भन्छ भने मैले भने त्यो त्यहाँबाट जस्तो दक्षिण चीन सागरबाट ऊ चाहिँ आउँछ मलक्का जलसन्धि भन्ने छ, मलेसिया र तपाईँको इन्डोनेसियाको बिचमा एउटा साँघुरो प्यासेज छ। अब त्यो जलसन्धि भएर निस्किएर चाहिँ ऊ हिन्द महासागरमा पस्छ र हिन्द महासागर भएर ऊ श्रीलङ्का हुँदै तपाईँको अफ्रिका र युरोपसम्म पुग्छ। अब त्यो थुनियो भने हैन, त्यो तपाईँको थुनियो, त्यो रुट थुनियो भने चीनको झनै आधा व्यापार चाहिँ त्यहीबाट समाप्त हुन्छ, अन्तर्राष्ट्रिय व्यापार त्यहीबाट समाप्त हुन्छ। र अर्को चाहिँ यसको चाहिँ साउथ चाइना सीको अर्को महत्त्व के हुन्छ भने त्यो ब्लक भयो भने उसले मलक्का जलसन्धि प्रयोग गर्न सक्दैन हैन, किन मलक्का जलसन्धि बाहेक बाहिर हिन्द महासागरतिर आउने अर्को रुट छैन हैन। सिल्क रोड त्यहीबाट आएको छ, एउटा सामुद्रिक टाप उसबाट आएको छ। अब यो कोणबाट तपाईँको हेर्दाखेरि अब चीनले जो भविष्यको आफ्नो योजना आर्थिक विकास योजना बनाएको छ यो सबै ब्लक गर्ने सामर्थ्य चाहिँ तपाईँको त्यो रुटले राख्छ। त्यो अमेरिका सक्रिय हुनुको मैले कारण भन्दा खोजेँ। अब सुरक्षाको कोणबाट कुरा गर्दाखेरि मानौ अब दक्षिण चीन सागरमा जस्तो अमेरिकनहरूको कब्जा भयो भने एकछिन मानौ ताइवान चाहिँ तपाईँको चीनको हातबाट जान्छ, माने चीनले जो दाबी गरिरहेको छ नि ताइवान पुरै असुरक्षित हुन्छ एउटा। दोस्रो चाहिँ तपाईँको जो गुआममा त्योदेखि थोरै तलतिर गुआममा अमेरिकन सैनिक जो अड्डा छ नि होइन, अब त्यो चाहिँ चिनियाहरूको कन्ट्रोलभन्दा बाहिर जान्छ, चिनियाहरू कन्ट्रोल भन्छ र यसले पुरै शक्ति सन्तुलन बदल्छ। मैले अघि नै भने पूर्वी एसिया जसभित्र चाहिँ जापान र दक्षिण कोरिया पर्छन्, पूर्वी एसिया, दक्षिण पूर्वी एसिया र ओसिनिया, यो तीनटा क्षेत्रको शक्ति सन्तुलन नै पुरै उल्टिन्छ हैन। अब यो राजनीतिक हिसाबले, सुरक्षाको हिसाबले अथवा चाहिँ आर्थिक पाटोको हिसाबले अब त्यसको महत्त्व धेरै दीर्घकालीन महत्त्व छ, धेरै ठुलो महत्त्व छ। त्यसकारणले अमेरिकाले के चाहिरहेको छ भन्छ भने दक्षिण चीन सागरलाई ब्लक गरिकन अब चीनलाई कसरी त्यहाँ रोक्ने भन्ने चाहिँ ऊ लागेको छ हैन। ठिक छ। अब त्यो दक्षिण चीन सागरमा जुन अमेरिका र चाइना, पश्चिमा र चाइनाको जुन त्यो स्वार्थ त्यहाँ बाजिरहेछ, उनीहरू जसरी भिडिरहेछन्, त्यो रोक्नको लागि नेपालको मोहर चाहिँ नेपाल बनाउँदैछ अमेरिकाले भन्ने तपाईँको एक खालको एउटा जुन विश्लेषण आइरहेछ, त्यो भित्र चाहिँ नेपालभित्र कसरी खेल्दैछ त अमेरिका? जस्तो भारतसँगको अलिकति तिक्तता हो कि भन्ने खालको आम जनताले बुझिरहेछन्, तर तपाईँको भनाइअनुसार अमेरिका हाम्रोमा खेलिरहेछ, कसरी खेल्दैछ नेपालको दल? होइन, उसले सामुन्यमा जहिले पनि भारत प्रयोग गर्दै आएको छ, तर मूल रणनीति पश्चिमाहरूले बनाउँछन्। यो मान्छेलाई भ्रम छ होइन। जस्तो नेपालमा जति अत्याचार भारतले गर्दै आएको छ नि, मैले चाहिँ 40-50 वर्ष अगाडिको कुरो भन्न सक्दिनँ। त्यस पछाडि चाहिँ विशेष गरिकन तपाईँको बहुदल आएपछि 46 सालमा 47 सालमा बहुदल आएपछि इन्डियाले नेपालमा जे गर्दै आएको छ त्यो सबै चाहिँ पश्चिमा रणनीति अन्तर्गत गर्दै आएको छ। त्यसकारणले गर्दाखेरि पश्चिमाहरूको यो रणनीति नबुझिकन हामीले इन्डियनहरूको चाहिँ गतिविधि बुझ्न पनि गाह्रो छ। मैले भने एउटा चाहिँ दक्षिण सागरको कुरो गरेँ, त्यसको सुरक्षा कोणबाट त्यसको महत्त्व के हो, अब जस्तो चाहिँ तपाईँको अब स्रोत साधनको हिसाबले त्यसको महत्त्व के हो, अथवा चाहिँ तपाईँको ट्रेडको हिसाबले त्यसको महत्त्व के हो। अब चीनलाई ब्लक गर्नुको निम्ति त्यहाँ छुट्याएको छ, जबकि दक्षिण चीन सागर पहिलोपटक चाहिँ 1947 मा चीनले दाबी गरेको, त्योभन्दा पहिले कसैले दाबी गरेका थिएन, मतलब पनि थिएन। अनि पछि अमेरिकाले उकासेर चाहिँ 60 को दशकदेखि चाहिँ तपाईँको त्यहाँ फिलिपिन्सलाई दाबी गर्न लगायो र विवाद अहिले बढिरहेको छ। अब यो उनीहरूको रणनीति नेपालसँग कहाँ जोडिएको छ त भन्छ भने एउटा निशाना चाहिँ दक्षिण चीन सागर भयो, मैले अघि नै भने त्यो सबै कोणबाट। अब दोस्रो निशाना तपाईँको तिब्बत छ हैन। अब तिब्बत किन निशाना भयो यो पाटो हामीले हेर्नु पर्यो। जस्तो नेपाल चाहिँ किन चाहिँ यत्रो शक्ति उनीहरूले लगाइरहेछन् भन्छ भने अब त्यसको एउटै कारण तिब्बतको विभाजन हो, तिब्बतको विभाजन हो। अब तिब्बतको विभाजन उनीहरू किन चाहन्छन्? अब यसलाई पनि हामीले जस्तो आर्थिक अथवा चाहिँ सामरिक हैन सुरक्षाको कोणबाट
सबै कोणबाट हामीले हेर्न सक्नुपर्छ। पहिलो कुरो के हो भन्छ भने तिब्बत भनेको चिनको सुरक्षा पर्खाल हो होइन, चिन बचाएकै तिब्बतले हो। त्यो यति कङ्क्रिट सुरक्षा वाल हो कि त्यसलाई तोड्न एकदमै असम्भव छ। त्यसलाई चाहिँ छिजोलेर अगाडि बढ्नको निम्ति एकदमै असम्भव छ, त्यसको उचाइको कारणले पनि। किन भन्छ भने संसारको सबैभन्दा अग्लो मानव बस्ती भएको पठार हो तिब्बत, उसको सुरक्षा वाल हो। दोस्रो कुरा के हो भन्छ भने तिब्बतमा स्रोत साधन यति प्रचुर छ, त्यो पनि पुरै उपयोग नभएको रिजर्भ स्रोत साधन, कि त्यो चाहिँ विश्वको सबभन्दा ठुलो युरेनियम भण्डार हो। अहिले विश्वको सबभन्दा ठुलो युरेनियम भण्डार हो र चिनको सबभन्दा ठुलो ताँबा भण्डार त्यही छ, ताँबाको भण्डार त्यही छ। अनि तपाईँको सुन, ग्रेफाइट, फलाम, जिङ्क लगायतका चाहिँ तपाईँको रिसोर्सहरू, खानीहरू प्रशस्त मात्रामा तिब्बतमा छन्। एउटा आर्थिक कोणबाट। दोस्रो चाहिँ तिब्बतलाई एसियाको पानीको टावर भनिन्छ। एसियाको पानीको स्रोत भनेकै तिब्बत हो। मानसरोवर ताल मात्रै होइन कि जस्तो कैलाश हिमालदेखि लिएर जति पनि हिमालय श्रृङ्खला छ त्यहाँ, त्यो नै एसियाको पानीको स्रोत हो। र इन्डियालाई चाहिँ सधैँभरि नियन्त्रण राख्न सकिने एउटा चाहिँ तपाईँको आधार तिब्बत हो। किन इन्डियामा आउने जस्तो इन्दु, पश्चिमतिरको इन्दु नदी, पाकिस्तान भएर जो इन्डिया आउँछ, इन्दु नदीको कुरा गरे पनि र ब्रह्मपुत्रको कुरा गरे पनि अथवा सानातिना अरू स्रोतहरूको नेपालकै नदीहरूको कुरा गरे पनि होइन, यसको उत्पत्ति तिब्बत हो। अब चिनले त्यसलाई रोकिकन जुनसुकै पनि गेम खेल्न सक्छ पानीको हिसाबले। र उसको आफ्नो चाहिँ एउटा ऊर्जाको ठुलो स्रोत, जस्तो पानी भनेपछि ऊर्जाको ठुलो स्रोत पनि भयो, त्यस्तै सौर्य ऊर्जाको एउटा ठुलो स्रोत पनि हो। र अब चाहिँ तपाईँको अब व्यापारिक हिसाबले मैले के देख्छु भन्छ भने तिब्बत चाहिँ दक्षिण एसियामा प्रवेश गर्ने मूल गेट हो, जस्तो बिआरआईको मूल गेट हो। जस्तो उनीहरूले नेपाललाई बिआरआईको 7औं रुट भनेर जो घोषणा गरे, बिआरआईको यो ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको जो सम्झौता भयो चिनसँग नेपालको, अब त्यसलाई उनीहरूले चाहिँ बिआरआईको 7औं रुट भनेर घोषणा गरेका छन् र नेपाल चाहिँ दक्षिण एसियाको गेटवे हो भनेका छन्। अब नेपाल गेटवे भएपछि त नेपाल त तिब्बत भएर आउँछ, तिब्बतसँग जोडिएको छ। त्यस कारणले तिब्बत भएर उनीहरू दुईतिर लागेका छन्। जस्तो यो बिआरआईको रोड दुईतिर लागेको छ, एउटा नेपाल भएर चाहिँ तपाईँको दक्षिण एसिया पस्ने र एउटा चाहिँ तपाईँको बर्मा हुँदै बङ्गलादेश आएर दक्षिण एसिया पस्ने। उनीहरूले दुईवटा रुट चाहिँ तपाईँको बनाइरहेछ। यो ब्लक हुन्छ, यो सबै ब्लक हुन्छ। तिब्बत उनको हातमा नरहेको दिन यो सबै ब्लक हुन्छ है। अनि अब तिब्बत चाहिँ तपाईँको जस्तो चिनियाहरूको चाहिँ हातबाट बाहिर जाने भनेको के हुन्छ भने त्यसले सिधा चाहिँ तपाईँको सिन्जियानलाई विभाजन गर्छ। किन सिन्जियान जो पश्चिममा उइगुरको समस्या उठाइरहेको छ नि अहिले अमेरिकाले, हो त्यो सिन्जियानको सुरक्षा कवच पनि तिब्बत हो होइन। जस्तो अहिले इन्डियासँग लद्दाखमा जो लडाइँ भयो नि, त्यसको मूल कारण के हो भन्छ भने इन्डियनहरूले जो काराकोरम हाइवे सिन्जियानदेखि चाहिँ तपाईँको लद्दाखसम्म, पाकिस्तानको लद्दाखसम्म जो काराकोरम हाइवे छ, त्यो पाकिस्तान भएर के अरे ग्वादर बन्दरगाहसम्म पुग्दैछ, सामुद्रिक बन्दरगाहमा पुग्दैछ। त्यस कारणले त्यो काराकोरम हाइवेलाई चेक गर्ने हिसाबले इन्डियाले चाहिँ अब एउटा विवादित भूमिमा चाहिँ तपाईँको सडक बनायो, पुलहरू बनायो, चिनियाहरूसँग भिडन्त त्यहाँ भयो। त्यस कारणले गर्दाखेरि अब उनले किन गरे त भन्दाखेरि अब तिब्बत एकातिर चाहिँ तिब्बत विघटनबाट सिन्जियानमा उत्पन्न हुने समस्या, दोस्रो चाहिँ तपाईँको काराकोरम हाइवेमा अर्को कुनै विदेशीको पहुँच पायो भने त त्यो चीन पाकिस्तान जो आर्थिक कोरिडोर भन्छ नि, त्यो त ब्लक हुन्छ होइन। अब त्यो रोडको फेरि महत्त्व के छ भन्छ भने, ठुलो महत्त्व के छ भन्छ भने मैले अघि नै भने नि दक्षिण चीन सागरबाट, जस्तो यहाँ छ यो दक्षिण चीन सागरबाट तपाईँको अब श्रीलङ्का हुँदै यो युरोप इटालीको भेनिससम्म पुग्ने जो रुट छ, कथम जाजित यो ब्लक भयो भने चिनियाहरूको विकल्प के हो भन्छ भने सिन्जियानबाट चाहिँ तपाईँको ग्वादरसम्म जो बाटो बनाइरहेछन् नि र ग्वादर चाहिँ समुद्रिक बन्दरगाहसँग जोड्ने, त्यो वैकल्पिक समुद्रिक मार्ग हो होइन। ग्वादरमा उनीहरू पस्न सक्यो भने साउथ चाइना सीमा चाहिँ गडबडी भयो भने उनले समुद्रिक मार्ग चाहिँ यहाँबाट प्रयोग गर्न सक्छन्, यसलाई चाहिँ यहाँबाट चाहिँ कारोबार गर्न सक्छन्। त्यस कारणले यो अल्टरनेट हो, यो चाहिँ तपाईँको दक्षिण चीन सागरको विकल्प हो, यो सामुद्रिक मार्गको विकल्प हो। अब यसलाई ब्लक गर्ने हिसाबले यिनीहरू आउँदाखेरि अब यसले के गर्छ भन्छ भने माने तिब्बत चाहिँ तपाईँको चिनिया हातबाट गयो एकछिन मानौँ भनिसकेपछि मैले भने सिन्जियान खतरामा पर्छ। अब सिन्जियान पनि जोखिममा पर्यो भने चीन चाहिँ तपाईँको अब विदेशी अतिक्रमण चीनले रोक्न सक्ने सामर्थ्य गुमाउँछ। किन भन्छ भने तिब्बत भएर चाहिँ तपाईँको दक्षिण एसियाको सारा अतिक्रमण तिब्बतभित्र सुरु हुन्छ, किन उतातिर उसको सुरक्षा पर्खाल छैन, अब छैन। जस्तो इन्डियन अतिक्रमण बढ्छ, हत्तै बढ्छ होइन, इन्डियनलाई पनि रोक्न सक्दैन चिनले, अरू पनि पर्ला। अनि सिन्जियान तपाईँको टुक्रियो भने
होइन। जस्तो मैले काराकोरम हाइवेको कुरा गरेँ, ग्वादर बन्दरगाहसम्मको, अब त्यसमाथि दखल भयो भने के हुन्छ भन्छ भने पश्चिम एसियाबाट मुस्लिमहरूको अतिक्रमण सुरु हुन्छ, होइन। किन उइगुरको समस्या त मुस्लिम समस्या हो, होइन। जसो ताजिकिस्तान, कजाकस्तान, उज्बेकिस्तान, अजरबैजान लगायतका जति पनि देशहरू छन् नि अब चिनसँग जोडिएका, अब त्यहाँबाट मुस्लिम अतिक्रमण सुरु हुन्छ, त्यसलाई पनि ठेक्न सक्दैन र चिनको विघटनको सम्भावना बढ्छ। अब त्यसपछि यति भयो भने त ताइवान पनि उसले चाहिँ तपाईँको नियन्त्रणमा लिन सक्दैन। जस्तो हङकङको कुरा छ, मकाओको कुरा छ, यो सबै विघटनको प्रक्रियामा जान्छ। त्यसकारणले तपाईँको दक्षिण चीन सागर र चाहिँ तपाईँको नेपाल चिनको निम्ति यस्तो चाहिँ तपाईँको राजनीतिक मुद्दा हो जसमा उनीहरूले वार पारकी सबै जोखिम मोलेर चाहिँ भिड्न सकेनन् भने चिनको अस्तित्वमाथि एउटा डरलाग्दो चाहिँ तपाईँको सङ्कट उत्पन्न हुन्छ, चुनौती उत्पन्न हुन्छ जो उसले ठेक्न सक्दैन। त्यसकारणले व्यापारिक हिसाबले अथवा चाहिँ आर्थिक कारोबारको के अरे चाहिँ स्रोतको हिसाबले, सुरक्षाको हिसाबले र चाहिँ जस्तो पर्यटन लगायत, जस्तो तिब्बत त ठुलो पर्यटन पनि हो, जस्तो कैलाश मानसरोवर भयो, ल्हासाको पोटाला दरबार भयो, धेरै चिजहरू छ त्यस्तो। यो सबै कोणबाट चाहिँ कब्जा गरिकन चिनलाई कसरी चाहिँ छिन्नभिन्न बनाउने भन्ने चाहिँ पश्चिमा रणनीति छ। अब यो दुईटा चिज एकछिन मानौँ, यो दुईटा चिजमा सफल भयो भने, दक्षिण चीन सागरमा चाहिँ नेपालमा उनीहरू सफल भयो भने चिनको 90% अन्तर्राष्ट्रिय व्यापार समाप्त हुन्छ। ठिक छ, अब यो समाप्त हुन्छ भने ऊ झनै तपाईँको पुरै नाङ्गो दरिद्र देश भएर जान्छ। त यो जोखिम उनीहरूले निश्चित रूपमा चाहिँ अगाडि बढाउन दिँदैनन्। मैले बुझेको नेपालको सङ्कट त्यहाँबाट आइरहेछ। त्यसकारणले गर्दाखेरि नेपालमा अमेरिकनहरूको उपस्थिति वा पश्चिमाहरूको उपस्थिति वा चाहिँ चिन विरोधी गतिविधिलाई प्रोत्साहन दिने भनेको त्यो सिधै मैले बुझेको चिनका विरुद्ध युद्धको घोषणा गर्ने हो। त्यो चिनले कुनै पनि मूल्यमा बर्दास्त गर्दैन, उसले पनि प्रत्याक्रमण गर्छ। अब नेपाल त्यो ठाउँमा छ अहिले, किन भन्छ भने पश्चिमाहरूको सबभन्दा ठुलो चुनौती चिन भएर आयो, सामरिक हिसाबले पनि आर्थिक हिसाबले पनि। अब त्यो आर्थिक हिसाबले चिनको मेरुदण्ड भाँच्नको निम्ति, उसलाई समाप्त पार्नुको निम्ति अब दक्षिण चीन सागर र चाहिँ तिब्बतलाई निशाना नबनाइकन होइन यो प्रक्रिया त अगाडि त बढ्दैन। अहिले अमेरिकनहरू त्यहाँ लागिरहेका छन्। जस्तो कि अब नेपालमा नेपाल महत्त्व त भूसामरिक महत्त्व तपाईँले भनिहाल्नुभयो। चीन विरुद्धको लडाइँमा जस्तो अमेरिकी, पश्चिमा र इभन भारतको पनि स्वार्थको कुरा गर्दाखेरि नेपालभित्रका त्यस्ता कुन विषयवस्तुले, कुन विषयवस्तु र कुन पात्र मार्फत त्यो अमेरिकाले आफ्नो स्वार्थ पूर्तिको लागि चीन विरुद्धको घोषणा गर्दैछ भन्ने पात्र र विषयवस्तु त होला नि। जस्तो कुन विषयवस्तु मार्फत उनीहरू आफ्नो स्वार्थ पूर्तिको गर्दैछन्, त्यहाँ पात्र पनि को छन् र विषयवस्तु के हो, के मार्फत नेपालमा? अब पात्रहरू यहाँ धेरै खालका पात्र प्रयोग भएको छन्। म तपाईँलाई प्रयोग गर्दाखेरि म अलिकति ऐतिहासिक एउटा विवरण चाहिँ जानकारी दिन चाहन्छु। यो बेला इन्डियामा चाहिँ इस्ट इन्डिया कम्पनी हुँदाखेरि उनीहरूको पहिरो तिब्बत टुक्राउने प्रयास त्यो बेलादेखिको हो, अहिलेको होइन। किन चीन पस्नको निम्ति तिब्बत चाहिँ आफ्नो कब्जामा नलिकन चीन प्रवेश गर्न सम्भव छैन। अब उनीहरूले पूर्वी तिब्बतलाई निशाना बनाए, सुन्नुहोस् है, पूर्वी तिब्बतलाई निशाना बनाए, उनीहरू सकेनन्। त्यही बेला हो जस्तो इन्डियाका दक्षिण पूर्वी जो 7 राज्यहरू छन्, जो 7 सिस्टर, 7 बहिनी भन्छ होइन, जस्तो मिजोरम, नागाल्यान्ड चाहिँ, मणिपुर, के अरे आसामदेखि लिएर अरुणाचल लगायतका 7वटा प्रदेशहरूलाई उनले चाहिँ केन्द्रबिन्दु बनाए। र अहिले हामीले इन्डियामा हेऱ्यौँ भने सबभन्दा बढी क्रिस्चियनिटी त्यही क्षेत्रमा छ होइन। कुनै राज्यमा त झनै 90% छ, एउटा चाहिँ राज्यमा 90% छ। माने उनीहरूले अब त्यो बेस किन बनाए, धार्मिक रूपमा पनि बेस किन बनाए त भन्दाखेरि तिब्बत विभाजन गर्ने स्टेसन बनाउन खोजे उनीहरूले, त्यहाँ उनीहरू सफल भएनन्। अब यसको निम्ति उनीहरूले जस्तो सिलगढी करिडोरलाई प्रयोग गर्दै आएका छन् पहिलेदेखि होइन। अब सिलगढी करिडोर भनेको तपाईँको के हुन्छ भने यो सिक्किम र पश्चिम बङ्गालको भाग जोडेर एउटा कुखुराको घाँटी जस्तो चाहिँ भाग पुगेर चाहिँ तपाईँको अब चिनसँग जोडिएको छ। अब एउटा चाहिँ चिनभित्र पस्ने उनीहरूको ठुलो रणनीतिक पोइन्ट चाहिँ सिलगढी करिडोर, चिकन नेक भयो। दोस्रो चाहिँ तपाईँको लद्दाख। जस्तो हामीले एकचोटि चाहिँ इतिहास हेरौँ, इन्डियासँग चिनको पटक लडाइँ यो 2टा पोइन्ट मात्र किन भइरहेछ। जस्तो 1962को युद्ध पनि त्यही चिकन नेकमा र चाहिँ जस्तो के अरे चाहिँ दोकलाम भन्छ नि त्यो एरिया वरिपरि होइन, त्यो क्षेत्र चाहिँ लद्दाखमै भयो, काश्मीरमै भयो। अनि 65को युद्ध पनि, 67को युद्ध पनि त्यही भयो, चिकन नेकमै भयो। र अहिले यो दोकलाम प्रकरण जो 1 वर्ष अगाडि भयो, 2 वर्ष अगाडि, त्यो पनि चिकन नेकमै भयो। र अहिले लद्दाख भिडन्त पनि त्यहाँ भयो। किन भन्छ भने यो पश्चिमाहरूको निशाना चाहिँ तपाईँको तिब्बत हो, पश्चिम तिब्बत र पूर्वी तिब्बत हो। र त्यो पनि नाकाको हिसाबले, पासको हिसाबले भने नि यो 2टा ठाउँ चाहिँ महत्त्वपूर्ण छ उनको निम्ति पनि। मैले भने एउटा चिज म स्पष्ट पार्न चाहन्छु यहाँ। अब
पूर्वी तिब्बतमा उनीहरू असफल भएपछि उनीहरूले के गरे भन्छ भने पश्चिम तिब्बतको छनौट गरे र उनीहरूको अहिले मिसनरीहरूको हैन पश्चिमा मिसनरीहरू उनीहरू चाहिँ अब सिलगढी एउटा स्टेसन हो, दक्षिण एसियाको सबभन्दा ठुलो स्टेसन हो। धार्मिक चाहिँ तपाईँको रूपान्तरणको पुरै अभियान पनि त्यहीँबाट चलिरहेको छ र अब सामरिक हिसाबले चाहिँ नेपाल र चाहिँ उत्तर पूर्वी भारत पस्ने चाहिँ तपाईँको पोइन्ट पनि त्यही हो। अब सिलगढीबाट एउटा रुट चाहिँ तपाईँको नेपाल आउँछ, जस्तो सिलगढीबाट एउटा रुट चाहिँ तपाईँको नेपाल यतातिर आयो, अर्को चाहिँ तपाईँको उत्तर पूर्वी भारततिर गयो। अब यिनको रणनीति के छ भन्छ भने मैले अघि नै चाहिँ अब तिब्बत र साउथ चाइना सीको आर्थिक र सुरक्षा पाटो मात्रै कुरो गरेँ, जस्तो धार्मिक सांस्कृतिक अर्को यिनको रणनीति कहाँ जुट्याछ भन्छ भने उनीहरूले अब सिलगढी करिडोरबाट चिकन नेकमा पसेर अब त्यो तिब्बतसँग जोडिएको जो हिमालय रेन्ज छ नि त्यो हिमालय रेन्ज र नेपालभित्रबाट पसेर पश्चिम तिब्बतसँग जोडिएको हिमालय रेन्ज यो टोटल हिमालय रेन्जलाई तपाईँको पाकिस्तानदेखि जो प्राकृतिक धर्मावलम्बी बुद्धिस्टहरू पनि छन्, पाकिस्तानदेखि लिएर अफगानिस्तानदेखि लिएर तपाईँको बर्मासम्मको जो हिमाली श्रृङ्खला छ नि यसको इसाईकरण गर्न उनीहरूले खोजिरहेछन्। उनको ठुलो शक्ति यहाँ लागेको छ हैन। यसको केन्द्र छ तपाईँको दक्षिण कोरियामा, यो सब मिसनको केन्द्रीय हेडक्वार्टर चाहिँ दक्षिण कोरियामा छ यो क्षेत्रको, र त्यसको दक्षिण एसियाको त हेडक्वार्टर चाहिँ सिलगढी। अब उनीहरूले यसो किन गरिरहेछन् भन्छ भने जस्तो उनको यो अर्को धर्म र संस्कृतिको कोणबाट म के देख्छु त भन्छ भने जस्तो एसियाका आधुनिक 3 मुख्य चाहिँ धार्मिक संस्कृति, एउटा इस्लाम, एउटा चाहिँ बौद्ध र अर्को चाहिँ वैदिक अथवा हिन्दू भनौँ, यो 3टा सभ्यतालाई अलग अलग टुक्रामा विभाजित गरिकन उनीहरूले एक्लै आएर चाहिँ आक्रमण गर्ने रणनीतिमा आएका छन्। किन भन्छ भने अब यो पहिचानको आफ्नो अस्तित्वको निम्ति उनीहरू जुड्छन् भनी डर छ उनीहरूलाई। हो अफगानिस्तानमाथिको आक्रमणको एउटा कारण थियो। सुन्नुहोस् है, अफगानिस्तानमाथि उनीहरूले कब्जा जो गरे नि त्यसका खास 2टा कारण छन्। एउटा त मध्य एसियाबाट त्यो चीनको घेराबन्दी हो हैन, त्यो सिन्जियानसँग जोडिएको छ, नजिक छ हैन। दोस्रो चाहिँ के हुन्छ भने अफगानिस्तानमा उनीहरू बस्दिसकेपछि एसियाको मुस्लिम सभ्यता चाहिँ बाँकी एसियाबाट कट्यो हैन। किन अब जस्तो उनले पाकिस्तानमा ध्यान नदिएर अफगानिस्तान किन गए त भन्दाखेरि त्यो बेला अफगान आक्रमण हुने बेला पाकिस्तान अमेरिकन कित्तामा थियो। अब त्यसकारणले त्यसलाई कब्जा गर्नुपर्ने आवश्यकता उनले देखेनन्, उनले अफगानिस्तानलाई हाने। किन भन्छ भने त्यहाँ रुसी प्रभाव बढी थियो, अफगानिस्तानमा रुसी प्रभाव बढी थियो। अनि चाहिँ रुसी सरकारी कर्फुली सरकारी थियो भनौँ न, सोभियत सङ्घको कर्फुली सरकारी थियो। अब अफगानिस्तानमा बसेर चाहिँ तपाईँको पश्चिम एसियाको मुस्लिम सभ्यता उनले अलग ग्याए र खाडीमाथि अत्याचार गरिरहेछन्। जस्तो हामीले हेरिरहेछौँ नि, जस्तो पश्चिम एसियामाथि जस्तो इराकको कुरो सुन्छौँ, लिबियाको कुरो सुन्छौँ होइन, अथवा चाहिँ कुवेतमा पनि जति पनि देशहरू छन् इरान लगायत, अब त्यो सभ्यतामाथि आक्रमण गर्ने भन्ने यिनको एउटा रणनीति। अब मैले पनि हिमालय रेन्जको चाहिँ इसाईकरण गर्ने उनको रणनीति के हुन्छ भने वैदिक र चाहिँ तपाईँको बौद्ध सभ्यतालाई अलग गर्ने, बिचमा आफू बस्ने, आफू बसेपछि दुईतिर निशाना बनाउने। अब यसको निम्ति उनीहरूले सिलगढी करिडोर प्रयोग गरिरहेछ। मैले अघि नै भने उनले पूर्वी तिब्बतमा चाहिँ कोसिस गरे, असफल भए हैन। अब पश्चिम तिब्बतमा आउँदाखेरि उनले पहिले के गरे भन्छ भने खम्पा प्रयोग गरे। त्यो पश्चिम तिब्बतलाई निशाना बनाएर उनले त्यहाँ असफल भएपछि पहिले खम्पा प्रयोग गरे, एक हैन पहिलो पोइन्ट। दोस्रो त्यसमा असफल भएपछि यहाँ के भयो भन्छ भने शान्ति सेनाको नाममा यहाँ नेपालको सेना प्रयोग गरिरहेछ उसले, र यो मिसनसँग अनिवार्य रूपमा त्यो शान्ति सेना जोडिएको छ। यो शान्ति सेना जस्तो नेपाललाई उच्च महत्त्व दिएको छ नि हैन, बडो नाटकीय ढङ्गले नेपाललाई उच्च महत्त्व दिएको छ नि, यसका पछाडि अरू केही कारण छन् हैन। शान्ति बहाली गर्न यो अब्बल दर्जाको छ भनेर होइन कि त्यो सेनालाई चाहिँ पश्चिमा स्कुलिङमा एउटा अमेरिकन चाहिँ रणनीतिमा कोच गरिकन कसरी चीन विरुद्ध प्रयोग गर्ने भन्ने मिसनमा उनीहरूले शान्ति सेनामा सबभन्दा ठुलो सङ्ख्या नेपालीको भर्ती गरिरहेको छ, नेपाली सेनाको। अब एउटा त्यो प्रक्रिया अगाडि बढाए, खम्पा असफल भएपछि र त्यसपछि मेरो आफ्नो बुझाइमा भनाइमा र तथ्यहरूले देखाएको के हुन्छ भने माओवादी युद्ध पनि त्यो मिसनसँग जोडेर उनले सङ्गठित गरे हैन। र जसको एउटा महत्त्वपूर्ण अरू नेपालभित्र आन्तरिक मामिलामा माओवादी युद्ध धेरै ठाउँ जोडिएको थियो, जस्तो साम्प्रदायिकता, जातीय द्वन्द्व, धार्मिक द्वन्द्व आदि इत्यादि धेरै जोडिएको थियो हैन। त्यसको सार कुरो नै समाजमा विभाजन ल्याउने थियो। र त्यो बाहेक अर्को एउटा पाटो के हुन्छ भने कसरी चाहिँ मिसनरीहरूलाई हिमालय रेन्जसम्म पुर्याउने भन्ने उनको एउटा ठुलो मिसन थियो। त्यही भएर तपाईँले देख्नुहुन्छ माओवादी युद्धमा जहाँ जहाँ उनीहरूले जनसरकार घोषणा गरे, जुन जुन ठाउँबाट सरकारी पुलिस र सेना विस्थापित भए त्यो प्रत्येक ठाउँमा चर्च पुगेको छ र माओवादीकै सहयोगबाट
तिब्बतसम्म चाहिँ इन्डियन र तपाईँको अमेरिकनहरू पसेका छन्, माओवादीकै सहयोगबाट पसेका छन्। र अब चाहिँ तपाईँको जस्तो त्यो युद्धकालमा अब पश्चिमा शक्तिहरूले माओवादीले जो सहयोग गरे नि, त्यो सहयोगको पछाडिको कारण त्यही छ होइन। जस्तो उनले युद्धकालमा प्रयोग गर्ने सेटेलाइट त नर्वेले दिएको हो होइन, नर्वेले सहयोग गरेको हो। त्यो त पछाडि शान्ति प्रक्रियापछि उनीहरूले भने आफै पनि, नर्वेकै प्रधानमन्त्री बोले होइन। अब त्यो सहयोग उनले किन दिए त भन्छ भने माओवादीले त्यो सहयोगको नाममा चाहिँ उनीहरूको मिसनलाई चाहिँ तपाईँको तिब्बतसम्म पुर्याइरहेको थियो। अब माओवादी प्रयोग गरे, अनि त्यसपछि के भयो भन्छ भने बिचमा धेरै घटना घटे, म जान्न। यो सबै वातावरण बनाउनुको निम्ति यहाँ चाहिँ काङ्ग्रेसको नामबाट अर्थतन्त्र मासियो, दार्जुङ्गा हत्याकाण्ड भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, 12 बुँदे समझदारी भयो, अनि नेपाल विघटन गर्नुको निम्ति राज्य पुनर्संरचना भनेर यिनले यो नाटक गरे। यिनी पाटाहरूमा अहिले नजाउँ। अब यो सबैको निष्कर्ष के हो त भन्छ भने मैले भने निष्कर्ष एमसीसी सुन्नुहोस्। अब म त्यहाँ जोड्छु। जस्तो मैले भने दक्षिण चीन सागरको मैले कुरो गरेँ, मैले तिब्बतको समस्याको कुरो गरेँ। अब एमसीसी कहाँ जोडे त यहाँ? जस्तो एमसीसीको लगानी यो क्षेत्रमा, एसियामा तपाईँ एमसीसीको लगानी हेर्नुहोस् है, हामीले यहाँ बुझ्नुपर्छ। अब दक्षिण चीन सागरमा 2टा देशमा मात्रै उसको लगानी छ, त्यो पनि बन्द छ अहिले। एउटा फिलिपिन्स, एउटा इन्डोनेसिया। दक्षिण चीन सागरसँग जोडिएका 2टा देशमा उसले लगानी गर्यो, अन्त गरेन। सुन्नुहोस् है, अब त्यो दक्षिण चीन सागरसँग नजुटेका देशहरूमा गरेन, उत्तरमा मङ्गोलियामा गरेका छ, त्यो पनि बन्द छ, काम गर्न सकेन, विवाद भयो, बन्द छ। मङ्गोलिया छ, त्यो उत्तरतिरबाट चीनलाई घेर्ने रणनीति अन्तर्गत भयो। त्यसपछि ताइवान पर्यो, अनि दक्षिण चीन सागर आयो। दक्षिण चीन सागरमा जोडिएको क्षेत्रमा जम्मा 2टा देश, मैले पनि इन्डोनेसिया र फिलिपिन्स हो, तिनलाई प्रयोग गरिकन त्यहाँ चाहिँ बसिकन ठ्याक्कै त्यो दक्षिण चीन सागरमा अवरोध खडा गर्ने एउटा मिसनमा त्यहाँ गयो। त्यसपछि एमसीसी आयो श्रीलङ्का। सुन्नुहोस् है, यसको महत्त्व हामीले बुझ्यौँ। दक्षिण चीन सागरबाट अगाडि बढेपछि आयो श्रीलङ्का। मैले अघि नै भने दक्षिण चीन सागरबाट चीनको समुद्रिक मार्ग मलक्का जलसन्धि भएर आउने त श्रीलङ्का हो। बङ्गालको खाडी आउँछ, त्यसपछि श्रीलङ्का आउँछ। श्रीलङ्कामा चाहिँ चीनले एउटा पोर्ट बन्दरगाह चाहिँ लिजमा लिएको छ होइन, एउटा सामुद्रिक बन्दरगाह लिजमा लिएको छ। उनीहरूले त्यहाँ अवरोध पार्न खोजे। दोस्रो पोइन्ट, जस्तो दक्षिण चीन सागरबाट निस्क्यो भने उनले ब्लक गर्न खोजे श्रीलङ्कामा होइन। अब त्यस कारणले श्रीलङ्कामा एमसीसी आयो। अब त्यसपछि चाहिँ तपाईँको अब बाँकी यो दक्षिण चीन सागरसँग नजुडेका देशहरूमा सिङ्गो एसियामा यदि एमसीसी आएको छ भने त्यो नेपालमा मात्रै आएको छ, अन्त एमसीसी छैन। त्यो नेपालमा किन आयो भन्छ भने तिब्बतलाई निशाना बनाएर आयो। मैले भने नि 2टा उसका पोइन्ट हुन् अहिले अमेरिकाका, पश्चिमाहरूका, एउटा दक्षिण चीन सागर, एउटा नेपाल भयो। त्यस कारणले अब नेपाल मार्फत तिब्बतलाई टार्गेट बनाउनु पर्यो, एमसीसी त्यहाँ बस्नु पर्यो एमसीसीको नाममा। र मैले भने अब दक्षिण चीन सागर समुद्रिक मार्गमा जम्मा 3 देशमाथि लगानी भयो, जो चाहिँ त्यो जलमार्गसँग जोडिएका छन्, इन्डोनेसिया, फिलिपिन्स र श्रीलङ्का। अब चाहिँ तपाईँको अब यही चिजलाई मैले हेरेँ भने अब यो सामुद्रिक मार्ग कहाँ जान्छ भन्छ भने श्रीलङ्का हुँदै चाहिँ तपाईँको ग्वादर बन्दरगाहमा पुग्छ। ग्वादर बन्दरगाह मैले भने त्यो वैकल्पिक रूपमा एउटा विकल्पको रूपमा चीनले चाहिँ अगाडि बढाएको छ। अनि त्यहाँबाट हुँदै तपाईँको अफ्रिकाको चाहिँ तपाईँको के अरे अफ्रिकाबाट चाहिँ तपाईँको त्यो स्वेज नहर, जो सानो प्यासेज छ, स्वेज नहर हुँदै यिनको चाहिँ चीनको बिआरआईको सामुद्रिक मार्ग चाहिँ इटालीको भेनिसमा पुगेर टुङ्गिन्छ, इटालीको युरोपसम्म छुन्छ। भनेपछि अब त्यो मार्गले एसिया, अफ्रिका र युरोप 3टै महादेश समेटेको छ। त्यस कारणले यसलाई ब्लक गर्नको निम्ति कहाँबाट गर्ने त भन्छ भने एउटा मैले भने नि, अब जस्तो नेपालका 2टा काम हुने भए, एउटा चाहिँ अब तिब्बत विभाजनको निम्ति सम्पूर्ण लडाइँ लड्ने एउटा भूराजनीतिक भूगोल पनि भयो। दोस्रो चाहिँ तपाईँको तिब्बत भएर आउने जो बिआरआईको 7औं रुट छ नि, जो नेपाल गेटवे भने त्यसलाई ब्लक गर्ने दोस्रो रणनीति होइन। अब यो 2टा ब्लक भयो भने यो 2टा उसको अब तिब्बत विभाजनबाट सिन्जियान लगायतका ठाउँमा आउने समस्या त मैले भनिसकेँ। अब यो दक्षिणको रुट तपाईँको ब्लक भयो भने झन्डै 1.5 अरबभन्दा बढी उसको बजार पनि गर्छ, चीनको गर्छ होइन, इन्डियालाई सबै बजार गर्छ। जस्तो यहाँ के अरे चाहिँ इन्डिया छ, बङ्गलादेशहरू सारा गर्छ। अब दक्षिण चीन सागरबाट आयो भने तपाईँको विश्वको चाहिँ त्योभन्दा ठुलो चाहिँ तपाईँको बजार चाहिँ कटौती हुन्छ। र यो 2टा चाहिँ बन्द गरिकन चीनलाई समाप्त पार्ने रणनीतिमा उनीहरूले एमसीसी ल्याए। एमसीसीको चाहिँ सम्बन्ध यहाँ जोडिएको छ। त मैले भने नि एमसीसीले कहाँ लगानी गरेको छ हामी हेरौँ। उसको सामरिक पोइन्टभन्दा बाहिर अमेरिकाले 1 पैसा तपाईँको लगानी गरेको छैन। यो रणनीतिमा आएको हुनाले जस्तो चीनले त यो बुझेको छ नि, जस्तो एमसीसी पारित किन भएन यहाँ,
यत्रो शक्ति लाग्दाखेरि अब किन भन्छ भने एमसीसी चीनको विभाजन गर्नको निम्ति आइरहेछ, चीनसँग युद्ध भड्काउनुको निम्ति आइरहेछ भन्ने कुरो त चीनीहरूलाई त थाहा छ। त उनले त काउन्टर नगर्ने त कुरो त आउँदैन नि हैन। काउन्टर नगर्ने हो त्यो जो दबावमा पर्यो नि, जस्तो हरेक फ्याक्टरहरू प्रतिस्पर्धी फ्याक्टरहरू जब एमसीसीको जोडिए, अब त्यो चुनौती ठेक्न चाहिँ यहाँका मान्छेहरूले असम्भव हुने देखेपछि एमसीसी तपाईँको किनारा लागेको हो। अहिले चाहिँ होला अर्को नामबाट केला अमेरिकाले किन यत्रो महत्त्व छ उसको, अब यत्रो महत्त्व छ उसको निम्ति भनेपछि उसले अर्को बहानामा पनि आउला। तर एमसीसीलाई हामीले बुझ्ने के हुन्छ भने त्यो सिधा रूपमा मेरो भाषामा चीनमाथि यहाँबाट मिसाइल हान्नकै निम्ति एमसीसी आउने हो। त्यही कारणले जस्तो प्रावधान छ नि, त्यो प्रावधानमा यत्रो किचिज हुने कारण के? अनुदान भन्छ, अनुदानमा त देशै मलाई बेच त भन्दैन नि हैन। उसको नेपालको संविधान कानुन चाहिँ पुरै निष्क्रिय बनाएर अमेरिकन कानुन अन्तर्गत एमसीसीलाई स्वायत्त संस्था बनाएर जो दिने सम्झौता भएको छ, उसले त इस्ट इन्डिया कम्पनीले इन्डिया गरे जस्तो उसले त यहाँ त समानता सरकार चलाउनु खोजिरहेछ। त्यो नभइकन त अब खुलस्त रूपमा एउटा फ्रीली उसले तिब्बतमाथि हान्न त उसले सक्दैन, नेपालको कानुनभित्र बसेर त सक्दैन हो। त्यो रणनीतिबाट एमसीसी आएको हुनाले हाम्रो देश यति जटिल हुँदै गएको हो। र तपाईँले अघि नै भन्नुभयो जस्तो यो जटिलता छ नि, जस्तो दलहरूमा विवाद हो। यही नै राख्छु जस्तो अब हाम्रोमा एमसीसीमा थुप्रै तपाईँको 1.5 घन्टाको 2 घन्टाको इन्टरभ्यू हामी यहाँभन्दा 1-1.5 महिना अगाडि कुरा गरिसकेका छौँ। एमसीसी किन नेपालको लागि घातक छ भन्ने विषयमा जस्तो अब अहिले नेपाल कम्युनिस्ट पार्टीभित्रदेखिको सकस र सरकारलाई परेको जुन सकस छ नि, त्यसमा पनि त्यो अमेरिकाहरूको अथवा चाइनिजहरूको त्यो आपसी लडाइँले चाहिँ यो सकस देखिरहेछ भन्नुहुन्छ। त्यो सकस चाहिँ खासमा कसरी परिरहेछ सरकार, ओली सरकारलाई र नेपाल कम्युनिस्ट पार्टीभित्रलाई चाहिँ कसरी देखा परिरहेछ? होइन, सबैतिर परिरहेछ। मैले सबैतिर जस्तो यो दुई कोणबाट हेर्नुपर्छ। सकस सबैतिर परिरहेछ, त्यो मात्र होइन, काङ्ग्रेसमै पनि परिरहेछ, अरूमा पनि परिरहेछ। मैले भने नि एउटा यो एमसीसीको यो राजनीतिलाई हामीले कसरी बुझाउँछ भने जस्तो कोरोनापछि तपाईँले देख्नु भएको छ अमेरिका झनै पतनको चाहिँ तपाईँको दिशामा अग्रसर भयो हैन। ठुलो चाहिँ तपाईँको एउटा सङ्कटबाट गुज्रिरहेछ र यो सङ्कट कहिले गएर टुङ्गिन्छ भन्ने कुरो पनि निश्चित छैन हैन। अब यसलाई रिकभर हुन 10 वर्ष लाग्छ कि 20 वर्ष लाग्छ कि कोरोनाले नै धराशायी भएर समाप्ति पारिदिन्छ कि। त्यसकारणले अमेरिकनहरूलाई कस्तो वातावरण चाहिएको छ भन्छ भने त्यो सङ्कटबाट चाहिँ अब यो लडाइँलाई अन्त विषयान्तर गर्नको निम्ति उनीहरूले छिटोभन्दा छिटो चीनलाई युद्धमा फसाउन खोजिरहेका छन्, छिटोभन्दा छिटो हैन। अब किन भन्छ भने पहिलो कुरो त त्यो भयो भने चीन एउटा सङ्कटको प्रक्रियामा प्रवेश गर्छ हैन, जो एउटा विकासको रफ्तारमा छ नि त्यहाँ ब्रेक लाग्छ र ऊ सङ्कटमा फस्छ एउटा कुरा। दोस्रो कुरा के हुन्छ भन्छ भने युद्धले उसको चाहिँ हतियार व्यापार फस्टाउँछ। किन अमेरिकाको अर्थतन्त्र भने दुई चिजले टेकाएको छ हैन। एउटा हतियार व्यापार हो, दोस्रो चाहिँ बोइङको व्यापार हो हैन, जहाजको व्यापार हो। उसका ठुला चाहिँ अर्थतन्त्र भनेको अब बोइङ चाहिँ तपाईँको थला परेको छ अमेरिकामा योभन्दा अगाडि नै। अब हतियार पनि चाहिँ युद्ध नभड्किकन त हतियारको व्यापार त हुँदैन। त्यसकारणले साउथ चाइना सीमा छिमेकीहरूसँग कसरी चीनलाई लडाउने उसले आफै चाहिँ सकेरा छैन। मलाई लाग्छ आफै चाहिँ युद्ध सुरु गर्न सक्दैन पनि अहिले। दक्षिण चीन सागरमा छिमेकीहरूसँग कसरी लडाउने हैन। र अब त्यहाँ चाहिँ अर्को चाहिँ चीनको पक्षमा रहेको उत्तर कोरिया हो। जस्तो उत्तर कोरियासँग चाहिँ तपाईँको अमेरिकाले वार्ताको निम्ति यति बढी महत्त्व दिने के हुन्छ भने अब चीनको साथ रहेको अब उता अर्को ठुलो चुनौती छ उत्तर कोरिया, किन त्यो परमाणु बम र हाइड्रोजन बमले ल्याइस देश हो। त्यसकारणले उसलाई न्युट्रलाइज गर्ने, निशस्त्रीकरण गर्ने र उसका चाहिँ सबै हतियारहरू चाहिँ नष्ट गर्ने वा अमेरिकनहरूको पश्चिमाहरूको कब्जामा नियन्त्रणमा रहने गरी हैन। जस्तो एकीकरणको कुरा पनि हुनसक्छ दुईटा कोरियाको। अन्त चीनको पकडभन्दा बाहिर रहने गरी कुन प्रक्रिया चाल्न सकिन्छ? एकीकरणको प्रक्रिया चाल्न सकिन्छ कि अथवा चाहिँ निशस्त्रीकरणको प्रक्रिया चाल्न सकिन्छ कि त्यसलाई चाहिँ तपाईँको अलग्याइदिने हो भने, कन्ट्रोलमा लिने हो भने चीन त अब त्यही एक्लो हुने भयो, सिङ्गो क्षेत्रमा त एक्लो हुने भयो। अनि चीन चाहिँ नष्ट हुन्छ भन्ने रणनीति अन्तर्गत उनले चाहिँ एउटा त साउथ चाइना सी विवादलाई चर्काएर लडाउनु खोजिरहेछ, दोस्रो चाहिँ उत्तर कोरियालाई वार्ताको नाममा नाटक गरिकन अब निशस्त्रीकरणको बाटोमा कसरी ल्याउने भन्ने चाहिँ तपाईँको लागिरहेछ हैन। अब यसको चाहिँ तपाईँको प्रेसर पर्यो, यो सबै रणनीतिको प्रेसर पर्यो नेपालमा सुरु चाहिँ। यहाँ पार्टी पनि किन भन्छ भने अहिलेसम्म चाहिँ हामीले जो पार्टी देख्छौँ यिनी सबै या त रले या सिआइएले या युरोपियन युनियनले पैसा खुवालेर पालेका मान्छे हुन् हैन। यसमा चाहिँ हामीलाई शङ्काहरू पनि केही छैन। चाहे एनजिओको नामबाट उनले मान्छे पालिरहेका हुन्, चाहे सिधै चाहिँ तलबमा चाहिँ मान्छे पालिरहेका हुन्, चाहे चाहिँ यस्ता खालका प्रोजेक्टहरूमा जोडेर उनले पालिरहेका हुन्,
तर सबै पश्चिमाले पालेका मान्छेहरू छन् दलभित्र जम्मै। अब ब्युरोक्रेसी पनि त्यही हो, कर्मचारी तन्त्रमा अववादमा केही चाहिँ तपाईँको राम्रा देशभक्त मान्छेहरू छन्, ब्युरोक्रेसी सबै उनीबाट चाहिँ किनिएको छ। सेनामा त्यही समस्या छ होइन, बौद्धिक क्षेत्रमा त्यही समस्या छ। अब चाहिँ अहिले प्रेसर कहाँ आयो, यत्रो लगानी हुँदाहुँदै जस्तो अमेरिकनहरू किन सफल भइरहेछन् भन्नुहुन्छ भने मैले भने नि त्यो त चीनलाई तलाई विभाजन गर्नुको निम्ति हामीले युद्धको घोषणा गऱ्यौँ भने हो, त्यो एमसिसीले भने होइन हो, त्यो जोखिम मूल्य ताकत यिनीहरूसँग जुटिसकेको छैन। अनि एमसिसी अर्को यहाँ जस्तो सबै प्रयोग भयो होइन, जस्तो त्यो हो भने सिधा उसलाई चाहिँ हाँक दिने हो, किन उसले त काउन्टर गर्छ नि त्यसमा। मैले भने नि यत्रो जोखिममा चाहिँ बसिरहेछ, ऊ लडिरहेछ। अनि चाहिँ जानी बुझिकन चाहिँ अमेरिकनहरूलाई एउटा सैनिक चाहिँ तपाईँको बेस क्याम्प बनाउने दिइसकेपछि चिनीहरूले त छोड्दैन। चीनले मात्रै होइन, चिनको एलाई कसैले पनि छोड्दैन होइन। जस्तो अहिले उसको मलाई लाग्छ तपाईँको उसले एउटा चाहिँ थिङ्क ट्याङ्कको नाममा अथवा चाहिँ साङ्घाई कोअपरेसनको नाममा विभिन्न नाममा झनै 60 देशहरूको एउटा नेटवर्क बनाएको छ। त्यो सबै चीनको साथमा हुन्छ भने भोलि चाहिँ युद्धकै स्थिति आयो भने त विश्व त दुई फ्याक हुन्छ नि त होइन। जस्तो अहिले हेर्दाखेरि पो अब चीन र अमेरिका पनि देखिन्छ। जस्तो हाम्रोमा एउटा सरकारलाई परेको जुन सकस छ नि, अहिले सतहमा हेर्दाखेरि यो सरकार चाहिँ ढलाउनु खोज्यो, भारतले अथवा कुनै एउटा देशले ढलाउनु खोज्दैछ भन्दैछ। यो जुन तपाईँले फेरि यति भूमिका बाँधेर नेपाल के कुन ठाउँमा जाँदैछ भन्दै गर्दाखेरि यो सरकार चाहिँ साँच्चीकै ढलाउने चाहिँ कसले खोज्दैछ होइन। यो सरकार यस्तो हो, जस्तो यो चाहिँ घटनाक्रमहरू जसरी बदलिएका छन् त्यो अनुसार उनका आफ्ना नीति रणनीति पनि बदलिएका छन्। जस्तो यो केपी ओली मार्फत उनीहरूले अमेरिकनहरूले के गरे भन्छ भने जस्तो संसदको बहुमतबाट पारित गर्ने भने त्यहाँ सम्झौता भएको छ होइन। त्यो पनि अवैधानिक सम्झौता भन्छु मैले, किन प्राकृतिक स्रोतको बाँडफाँडसँग सम्झौता तपाईँको 2/3 बहुमतले गर्नुपर्छ भन्ने संविधानमा लेखेको छ। त्यसलाई चाहिँ जबरजस्ती चाहिँ तपाईँको आक्रमण गरेर त्यसमाथि ओलीको सरकारले बहुमतले गर्ने भने त्यो एमसिसी पारित चलाए। सुन्नुहोस् है, अब त्यो अध्यादेशको चाहिँ कारण मात्रै के थियो त भन्छ भने अब दलहरू सबैतिरका दलहरू फोर्ने विभाजन गर्ने र चाहिँ सिआई र रको तपाईँको नेक्ससबाट काम गर्ने चाहिँ सबै तत्त्वहरूको एउटा बहुमतको समीकरण बनाएर एमसिसी पारित गर्ने योजना अन्तर्गत उनीहरूले त्यो समस्यालाई फोकाउनुको निम्ति नयाँ समीकरण खोज्ने प्रयासको रूपमा चाहिँ तपाईँको अध्यादेश ल्याउन लगाए। ओली त्यहाँ पनि असफल भए होइन, ओली त्यहाँ पनि असफल भए र ओलीको त्यो प्रयास अहिले पनि छ। जस्तो अहिले बिचमा तपाईँ देखिराख्नु भएको छ नि, राष्ट्रपतिसँग उनले दैनिक जस्तो चाहिँ लाजै नमानिकन चाहिँ दैनिक जस्तो राष्ट्रपतिसँग भेट गरिरहेको जस्तो यहीँनिर तपाईँले जोडिहाले त्यो ओलीलाई बारम्बार रूपमा उक्साउने र त्यो असफल पर्ने जुन किसिमको पछिल्लो चरणमा हाम्रो चिनिया राजदूतावासबाट विभिन्न किसिमका दलका नेताहरूलाई जुन भेटघाट चलिरहेछ नि, त्यो उनीहरूले चाइनाले नै जोगाइदिरहेको हो भन्न सकिन्छ होइन। म त्यहाँ आउँछु अहिले। जस्तो अहिले पनि केपी ओलीको प्रयोग अघिल्लो पटकको असफलतापछि अहिले पनि त्यही अध्यादेश ल्याएर त्यस्तै खालको अध्यादेश ल्याएर फेरि सबै पार्टीहरू विभाजन गर्ने र नयाँ समीकरण खोज्ने उसमा चाहिँ अमेरिकनहरू लागिरहेछन् होइन। नयाँ बहुमतको समीकरण अर्को बनाउने, त्यसको निम्ति सबै पार्टी त फोड्नु पर्यो होइन, किन सर्लक्क पार्टी त उनको निम्ति अनुकूल भएनन्। जस्तो सत्ताधारी दल पनि विभाजित भयो, काङ्ग्रेसमा पनि संस्थागत रूपमा नभए पनि विभाजन धेरै छ व्यक्तिगत रूपमा। अब मधेसवादी दलहरू पनि सर्लक्क एमसिसीको मिसनमा एउटै भोट पर्ने सम्भावना छैन। अब अलिकति परेपछि एउटा देखिएको कमल थापाको राप्रपा मात्रै हो। माने यो एउटा नयाँ समीकरणको खोजीको निम्ति अब अहिले चाहिँ पश्चिमाहरूले केपीलाई कहाँ प्रयोग गर्न खोजिरहेछ भन्छ भने अध्यादेश ल्याउने अनि चाहिँ जति उनका दलाल र एजेन्टहरू छन् उनको बहुमतको सरकार बनाउने अनि त्यसपछि त्यहाँबाट चाहिँ तपाईँको सुरक्षित रूपमा यो एमसिसी अगाडि बढाउन अनि चाहिँ मध्यावधि चुनावको घोषणा गर्ने हैन। गठबन्धन सरकार त त्यही रहने भयो। अनि त्यसपछि अब अलिकति परिस्थिति बिग्रियो भने सङ्कटकाल लगाउने र सेनाको बुट मुनिबाट चाहिँ एमसिसी अगाडि बढाउने उनको त्यो रणनीतिमा छन् हैन। अब त्यो रणनीतिमा काम गर्नुको निम्ति यिनीहरूको कस्तो छ भन्छ भने इन्डिया एउटा समस्या भएर आइरहेछ। सुन्नुहोस्, उनको निम्ति उनको सधैँको सामरिक साथी पनि हो, रणनीतिक साथी अहिले आएर र केही विषयमा इन्डिया समस्या पनि हो। जस्तो इन्डियाको समस्या के हो भन्छ भने जस्तो इन्डिया रुससँग एकदम घनिष्ठ सम्बन्ध छ लामो समयदेखि। मलाई लाग्छ दोस्रो विश्वयुद्धपछि शीतयुद्धको कालमा चाहिँ अब रुसले आठ भरोसा नदिएको भए इन्डिया उही बेला कता पुग्थ्यो भन्न सकिने स्थिति थिएन। रुसले बचायो
होइन त्यो एउटा चाहिँ राम्रो उनको सम्बन्ध छ र रसियनहरूले अमेरिकन डिजाइनमा प्रयोग हुनबाट इन्डियनहरूलाई रोकिरहेछ रसियनहरूले रोकिरहेछ र अब त्यो जोखिम मोल्न इन्डियनहरूले सकिरहेको छैन त्यस कारणले गर्दाखेरि जस्तो सामरिक रूपमा तपाईँको आरएसएस भन्नुहोस् र भन्नुहोस् अथवा चाहिँ तपाईँको काङ्ग्रेस आई भन्नुहोस् साउथ ब्लक भन्नुहोस् सबै चाहिँ पश्चिमा मिसनसँग जोडिएका छन् होइन रणनीतिक सम्बन्ध पश्चिमैसँग छ तर चाहिँ जस्तो व्यापार भयो जनसम्बन्ध भयो अथवा चाहिँ तपाईँको अब धार्मिक सांस्कृतिक पर्यटन भयो आदि कुराहरूमा चीनसँग पनि सम्बन्ध अगाडि बढाएको जस्तो गरेर उनले आफूलाई एउटा सन्तुलनमा राख्न खोज्दै आएका छन् रुसको कारणले अब रुस नहुन्थ्यो भने इन्डियनहरू अब चीनको विरुद्धमा प्रयोग पनि हुन सक्थे जान्थ्यो जस्तो डोक्लामा पनि पश्चिमाहरूले उकासेको हो पोहोरको भिडन्तमा र अहिले पनि पश्चिमाहरूले जस्तो अहिले पनि पश्चिमाहरूकै रोल हो त्यो सेनाको पहलमा त्यो भिडन्त भएको छ त्यो हामी कहाँबाट बुझ्छौँ हुन्छ भने यत्रो चाहिँ 20जना सेना मर्दाखेरि नरेन्द्र मोदीले न त चीनको नाम लिए न त सी जिनपिङको नाम लिए उनलाई थाहा छ नि त दोष उनको होइन भने थाहा छ नि त प्रयोग गर्यो भने त थाहा छ नि अथवा चाहिँ पुलवामामा जो चाहिँ आक्रमण भयो त्यो पनि सिआइएले गराएको त्यो पनि पाकिस्तानलाई थाहा छैन त्यो पाकिस्तानलाई थाहा नभएको कुरो बुझेपछि मात्रै इन्डियनहरूले पाकिस्तानमाथि आक्रमण गर्न सकेनन् सर्जिकल स्ट्राइक भन्ने एउटा जङ्गलमा आक्रमण गरेर आफ्नो चाहिँ तपाईँको देशभक्तिको एउटा खोल त जोगाए तर मानव बस्तीमा उनीहरूले आक्रमण गरेनन् अब यो सबै रणनीतिबाट बुझ्यो भने रसियनहरूले जस्तो अहिले पनि अस्ति रुसमा चाहिँ त्यो उनको परेड दिवसमा चाहिँ राजनाथ सिंह भएको थियो त्यहाँ पनि छलफल भयो वार्ता भयो र अहिले अलिकति जो मत्थर भइरहेछ र त्यो भिडन्त स्थलबाट 2-2 किलोमिटर पछि सर्ने भनेर जो सहमति भएको छ त्यो पनि रसियनहरूकै मध्यस्थतामा भइरहेछ अब यसलाई हेरिकन अमेरिकनहरूले के गरिरहेछ भन्छ भने दुईटा रणनीति अपनाइरहेछ एउटा चाहिँ चीनका विरुद्धमा सिधै चाहिँ तपाईँको इन्डियनलाई जोड्ने होइन त्यहाँ इन्डिया जोडिया पनि छ किन भन्छ भने इन्डियाको निम्ति पनि आफ्नो सबभन्दा ठुलो प्रतिस्पर्धी त चीनै हो छिमेकी जोडिएको होइन सीमा जोडिएको छिमेकी दुईटै ठुला देश र इन्डियाको पनि लालसा के छ भन्छ भने एसियाको ठुलो सुपर पावर बन्ने होइन उसको जो महत्त्वाकांक्षा छ नि त्यो महत्त्वाकांक्षामा चीन तगारो भएको हुनाले पश्चिमाहरूको चाहिँ तपाईँको सहयोगमा चीनलाई छिन्न भिन्न फकाउनु छ भने यहाँको राजा म बन्छु भन्ने चाहिँ इन्डियनहरूलाई हो यो कोणबाट उनीहरू जहिले पनि पश्चिमाहरू छन् अर्को चिज पनि मैले भने उनीहरू रुससँगको सम्बन्धको कारणले एउटा परिबन्धमा पनि छन् खुला रूपमा पश्चिमा किताबमा उभिन सकेका छैनन् दुईटा ध्रुवमा अब त्यसबाट कटाउन यो पश्चिमाहरूले इन्डियालाई के गर्छ भन्छ भने छरछिमेकमा आफ्ना एजेन्ट उचाल्छ र इन्डियालाई आतङ्कित बनाउँछ अनि उसलाई सरेन्डर गर्नको निम्ति बार्गेनिङ गर्छ त खत्तम हुन थालिस् होइन हामीलाई सहयोग गर हामी सहयोग गर्छौँ भन्छ जस्तो अब हो त्यही प्रकरण हो जस्तो नेपालमा चाहिँ कहिलेकाहीँ यो सिआइएका एजेन्टहरू र युरोपियनले पाल्या मान्छेहरू बरु एन्टी इन्डियन भएर आउँछन् नि उनीहरू एन्टी इन्डियन होइनन् इन्डियन साम्राज्यवाद विरोधी होइनन् उनीहरू चाहिँ पश्चिमाहरूको मिसनमा इन्डियालाई तर्साउनको निम्ति काम गरे हो जस्तो नक्सा त्यहीबाट आयो होइन नक्साको कुरो हामीले देशभक्तिको कोणबाट उठाएका हौँ नेपाली जनताले उनीहरूले पश्चिमाहरूको रणनीतिको कोणबाट उठाए भारतलाई तर्साउन हो उनको रोल कहाँ गयो भन्छ भने जस्तो अब नक्सा चाहिँ तपाईँको पारित गरिदिइसकेपछि त अब इन्डिया त फस्यो नि त अब नक्सा कस्तो भयो भन्छ भने इन्डियाको निम्ति काश्मीरको मुद्दा जस्तो भयो अब होइन किन राष्ट्रसङ्घबाट पारित गराइदिने उनीहरूले त्यो आफूसँग नभएको हुनाले 48मा राष्ट्रसङ्घबाट पारित गराइदिए अब त्यो सधैँभरिको घाँडो भयो चाहिँ इन्डियनहरूको निम्ति अब नक्सा पनि सधैँभरिको घाँडो भयो होइन यद्यपि यो नसुल्झेला यिनी दलालले सुल्झाल्न नि हो नक्सा त पारित गरे त्यो भूमि ल्याउने प्रक्रियामा यिनीहरू जाँदैनन् तर इन्डियालाई घाँडो भयो अब नक्सा पारित गराएर उनीहरूले इन्डियालाई मोदीलाई तर्साएर चीनको विरुद्ध बार्गेनिङ पनि सुरु गरे अब यो स्थिति आएपछि मैले अघि नै भने इन्डियनहरूका जस्तो पश्चिमासँग मिल्ने केही साझा रणनीति पनि छन् पश्चिमासँग अन्तर्विरोधका केही मुद्दाहरू पनि छन् अन्तर्विरोध कहाँ छ भन्छ भने जस्तो चीनसँग सांस्कृतिक सम्बन्ध छ अब दोस्रो सायद इन्डियाको सबभन्दा ठुलो व्यापारिक पार्टनर पनि चीनै हो होइन अब कैलाश मानव सरोवरको कुरा त्यहाँ जोडिएको छ होइन अब रसियनहरूसँग लिङ्क के छ भन्छ भने इन्डियाको हतियार प्रविधिको सबै सूत्र रुस हो उसको हतियारको सबैभन्दा ठुलो आपूर्तिकर्ता पनि रुस हो रुस भएन भने इन्डियाको मिलिटरी टेक्नोलोजी अगाडि बढ्दैन चल्दैन किन उनीहरूसँग त त्यो सूत्र त छैन होइन सबै रसियामै निर्भर गर्नुपर्ने छ यो चिजले गर्दाखेरि यहाँबाट कटाउनुको निम्ति चाहिँ अब मोदीलाई तर्साउनु यहाँ यिनी मान्छे प्रयोग गर्छन् त यो डबल रोलमा अहिले चाहिँ यो नक्सा पारित दिइसकेपछि इन्डियनहरू कहाँ पुग्यो भन्छ भने आतङ्कित भए सुन्नुहोस् है पश्चिमाहरूले आतङ्कित बनाइरहेछन् आतङ्कित भएर यिनीहरू कहाँ गयो भन्छ भने अब केपीको सरकार नहाल्ने हो भने
होइन। केपी ओली मैले भने नि एन्टी मोदी हो। जस्तो सिआइए र रको ब्लकबाट काम गर्ने त इन्डियाभित्र जम्मै एन्टी मोदी छन् होइन। उनको आन्तरिक लडाइँ हो त्यो, सत्ता कसले क्याप्चर गर्ने भन्ने लडाइँ हो होइन। एकले अर्कालाई गिराउनुको निम्ति, आन्तरिक राजनीतिमा गिराउनुको निम्ति बाहिर पनि उसलाई कमजोर बनाउनु प्रयास गर्छन्। अनि चाहिँ अब अहिले नक्सा प्रकरणपछि इन्डियनहरूलाई के भयो, अहिले चाहिँ जस्तो बिजेपी खालका कित्तालाई भन्छ भने अब चाहिँ ओलीले हामीलाई चाहिँ अप्ठ्यारो पार्ने भयो भने उनीहरूले बुझिसकेपछि अहिले इन्डियनहरूको एक सूत्रीय मिसन केपीको सरकार ढाल्ने, जसरी पनि गिराउने होइन। त्यसपछि के भन्ने जवाब उनीसँग पनि छैन। र उनीहरूको मात्रै के छ भन्छ भने इन्डियनहरूले त्यही दीर्घकालीन हिसाबमा सोध्न पनि सक्दैनन्। उनको केपीको सरकार ढाल्ने, यसले गर्दाखेरि बहुमतको सरकारहरूको बन्दैन, यहाँभित्र पनि फुट आउँछ। अनि त्यो वातावरण चाहिँ अराजक भयो, धमिलो भयो भने अब त्यहीभित्र खेल्ने र आफ्नो अवस्था अलिकति सुदृढ गर्ने भनेर चाहिँ अहिले इन्डियनहरू लागेको कारण त्यो हो। र उनको एक सूत्रीय मिसन ओलीको सरकार ढाल्ने नै हो। जस्तो यही बिचमा काहीँ चाहिँ इन्डियन मिसनका मान्छेहरू रका मान्छेहरू नेपालभित्र आएर प्रवेश गरिरहेका छन् भन्ने कुरा समाचारहरू पनि आइरहेछन्। र अर्कोतिर भारतीय मिडियाहरूमा ओली विरुद्ध जुन किसिमका श्रृङ्खलाबद्ध रूपमा आक्रमण जुन भइरहेको छ त्यो त्यसैको इन्डियाले चाहेकै अनुसार भइरहेछ। त्यसो भए होइन, त्यो त इन्डियन मिसनमै बोलिरहेछन्। जस्तो इन्डिया मिडियाहरू इन्डियन मिसनमै बोलिरहेछन्। अब मैले अघि नै भने नि, अब अराजकता पैदा गराउने रणनीति दुवै शक्तिको, पश्चिमाको पनि इन्डियनको पनि। जस्तो इन्डियनको के हुन्छ भने अरू नभए पनि केपी ओलीको सरकार चाहिँ तुरुन्तै ढालिहाल्नुपर्छ, अरू देखा जाएगा भन्ने चाहिँ इन्डियनहरूको छ। पश्चिमाहरूको के हो भन्छ भने ओलीको सरकार, अहिलेको वर्तमान सरकारबाट एमसिसीको निकास ननिस्किने भयो। किन एमसिसी त के हो भन्छ भने मैले भने नि 47 साल वा त्योभन्दा पहिलेदेखि पश्चिमाहरूले नेपालमा जुन मिसनको निम्ति लगानी गरिरहेको थियो नि त्यसको उत्कर्ष हो, त्यसको ठोस रूप हो एमसिसी। किन एमसिसीको नाममा आएर बसिसक्यो भने त नेपाल त उनको संविधानको हातमा गयो, नेपाल उनको राज्य हुने भयो क्या, उत्कर्ष क्लाइमेक्स हो। त्यस कारणले अब ओलीको अहिलेको यथास्थितिको सरकारबाट यो हल चाहिँ ननिस्किसकेपछि उनीहरूले ओलीलाई नै प्रयोग गरेर अर्को समीकरण खोजिरहेछन्। त्यस कारणले पश्चिमाहरूको उद्देश्य ओलीलाई चाहिँ अराजकता फैलाउन लगाएर अर्को समीकरण खोज्ने हो। त्यो भित्र नेपाल कम्युनिस्ट पार्टीको फुट पनि पर्ला। फुट पनि होइन, फुट नभइकन त अर्को समीकरण नै बन्दैन होला। भोलि काङ्ग्रेस पनि फुट्ला। जस्तो काङ्ग्रेसभित्र अन्तर्विरोध चाहिँ कोइराला खलक चाहिँ अलिकति प्रो इन्डियन जस्तो भइरहेछ। अब देउबा खलक चाहिँ पुरै चाहिँ पश्चिमा मिसनमा काम गरिरहेछ। अब भोलि टुटफुट र विभाजन हुने बेला त असर त सबैतिर देखिन्छ नि। तर इन्डियनहरूको चाहिँ आफ्नो पक्षमा कुनै अर्को निकास निकालौँ भन्दा पनि, अर्को समीकरण खोजौँ भन्दा पनि जसरी पनि ओलीको सरकार अहिले ढालिहाल्ने भन्नेमा छ। त्यसको निम्ति चाहिँ त्यहाँभित्रबाट अरू मान्छेलाई किन्न सकिन्छ कि प्रयोग गर्न सकिन्छ कि होला, सबै लाग्या होलान्, नलाग्ने कुरो भएन। त्यसको निम्ति चाहिँ जस्तो उनको चाहिँ इन्टेलिजेन्स ब्युरो एफबिआईको चाहिँ प्रमुख काठमाडौँमा बसेको धेरै भयो भन्ने जानकारी आएको छ। त्यो यथार्थ पनि हो, मैले बुझ्दाखेरि यथार्थ पनि हो। उनको ठुलो जत्था चाहिँ यहाँ आएर बसिरहेको छ। माने यो सबै कहाँबाट भइरहेछ मैले भने नि, यो सबै चाहिँ कहाँबाट भइरहेछ चीनको कारणले। चुरोकुरो यति हो। अब चाहिँ यो सबैबाट अहिले बिस्तारै सरकार र नेपाल कम्युनिस्ट पार्टीभित्रको सकस पनि बिस्तारै मत्थर हुँदै हो कि भन्ने खालको जुन किसिमका घटनाक्रमहरूले पनि हामी पनि बुझ्न सक्छौँ। त्यो घटनाक्रम मत्थर पार्नमा चीनले कति भूमिका खेल्यो भन्ने कुरा चिनिया राजदूतको जुन सक्रियता, पछिल्लो सक्रियताले देखायो। चीनले नै जोगा हो त यो नेपाल कम्युनिस्ट पार्टीको देखिएको फुट र सरकारमा देखिएको त्यो जुन सकसलाई अब चीनले बिस्तारै चिनियाले जिते भनौँ त यो यहाँ विभिन्न शक्ति राष्ट्रहरूको होइन। यस्तो जस्तो अब चिनियाहरूले जोगाए, जस्तो यहाँ बाहिर भनिरहेछ नि आन्तरिक रूपमा व्यवस्थापन गर्न थाले, यो सिआई र रका मान्छेहरू बौलाइरहेछन् नि। आजसम्म सारा विदेशीले नेपाल चलाउँदाखेरि यिनको टाउको दुखेन होइन। सारा चाहिँ माओवादी युद्धमा चाहिँ संसदबारी र माओवादी लडाउनेदेखि 12 बुधे गराउने, उही दिल्लीमा लगेर 12 बुधे गराउने, उनका एजेन्डा बोकाउने होइन। नेपाललाई चाहिँ यस्तो अवस्थामा लैजाँदाखेरि यिनले हस्तक्षेप देखेनन्। अहिले चाहिँ चिनिया हस्तक्षेप देख्न थाले। त्यस कारणले यिनको यो विक्षिप्तता हो। किन भन्छ भने पश्चिमा मिसन असफल हुन थाल्यो नेपालमा, यिनको टाउको त्यहाँ दुखिरहेछ। पश्चिमा चीन विभाजन गर्ने पश्चिमा मिसन होइन, जस्तो तिब्बत मिसन चाहिँ असफल हुन थाल्यो, उनको टाउको त्यहाँ दुखिरहेछ। त्यस कारणले चिनियाहरूले कुनै पनि देशको कुनै पनि पार्टीको आन्तरिक राजनीति आफूले व्यवस्थापन गर्छन् भन्ने कुरो मैले विश्वास गर्दिनँ। संसारमा अहिलेसम्म कहीँ पनि गरेका छैनन्, उनीहरू गर्दैनन् पनि। तर एउटा चिज सत्य के हो भन्छ भने मैले भने नि यो सबै खेल त चीनकै विरुद्धमा लक्षित छ। त्यस कारणले नेपालमा अस्थिरता ल्याउन दिनु हुँदैन भन्ने कुरा उनी सक्रिय हुनु स्वाभाविक छ हैन। त्यसमा जोगाउनुको निम्ति उनले भूमिका खेला हुन सक्छन्। जस्तो भने नि केपी ओली सिआईको मिसनमा चलिरहेछ। तर चिनियाहरूको मैले के देख्छु त भन्छ भने मैले के बुझ्छु, ओलीको सरकार ढाल्नु हुँदैन भन्ने बुझ्छु मैले। किन उनले चाहिँ ओली कताको मान्छे हो भने हेरिरहेछन् क्या।
उनले नेपाल अस्थिर हुनुहुन्न भन्ने हेरिरहेछ होइन। ओली त सिआएको मान्छे हो नि, त्यो त चिनियाले त नबुझ्ने कुरो त होइन। तर पनि उसको सरकार ढाल्नुहुन्न भन्ने चिनियाहरूको मैले देख्छु, धारणा देख्छु। किन भन्छ भने त्यसले नेपाल पनि चाहिँ सार्वभौमता जोखिममा पर्छ, फेरि अर्को अस्थिरतामा जान्छ र त्यसको असर चिनमा पनि पर्छ। त्यस कारणले अहिले अस्थिरता ल्याउनुहुन्न होइन। तिमीहरूले विवाद चाहिँ आफ्नै ढङ्गले चाहिँ छलफल गरेर समाधान गर भन्ने उनीहरूले एउटा कुरा हो, त्यतिसम्म भने होलान्। तर उनीभित्र चाहिँ अब कसलाई सरकारमा लग्ने, कसलाई पार्टीमा लग्ने, यस्ता वाहियात कुराहरूमा चिनियाहरू लाग्दैनन् पनि। र अब मैले तपाईँले भन्नुभयो नि, अब यो रिएक्सनबाट जस्तो एमसिसी जो धकेल्यो नि, अर्को एउटा मैले भने नि हामीले ग्लोबल विकासको ट्रेन हेर्नु हो क्या। जस्तो नेपालको भूराजनीतिमा कतिजना मान्छे सिआइएले खेला छ, जस्तो यहाँका प्रोफेसर, यहाँका डाक्टर, यहाँका ब्युरोक्रेट, यहाँका नेता होइन, यहाँका आर्मी, यहाँका पुलिस, कतिजनालाई पैसा खुवाएको छ, कति खेलाएको छ। यो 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 हेरिकन अथवा चाहिँ आकारमा चाहिँ पार्टीको आकारमा शक्तिको चाहिँ सङ्ख्या हेर्दाखेरि यिनको कति ठुलो आकार छ, यो चिजले यहाँको राजनीतिक दिशालाई फैसला गर्दैन। मैले अघि नै भने नेपालको सङ्कट चाहिँ ग्लोबल ध्रुवीकरण, त्यो दुई पोलको जो लडाइँ छ नि, त्यसको रिफ्लेक्सन हो, त्यसको छाया पर्या हो यहाँ। किन त्यो कायम गर्ने एउटा पोइन्ट, एउटा कडी नेपाल पनि हो। मैले अघि नै भने तिब्बत कडी नेपालै हो। अब यो ढङ्गले तपाईँको हामीले बुझ्ने हो भने हामीले हेर्ने के हुन्छ भने विश्वको यो पोलराइजेसन जो छ नि, ध्रुवीकरण, यसको ट्रेन कहाँ गइरहेछ भन्ने हो क्या। किन यो विश्वको चाहिँ यो सङ्कटको यो लडाइँको कडी भएको हुनाले विश्वको ट्रेन जतातिर जान्छ नि हो, त्यसको दबाब यहाँ पर्दै जान्छ। किन यो चाहिँ त्यसको अङ्ग हो। अब मैले ग्लोबली हेर्दाखेरि मैले के देख्छु, अहिलेसम्म मैले के देख्छु हुन्छ भने जस्तो अमेरिकाको विक्षिप्तता, साउथ चाइना सीमा समुद्रिक बेडा पठाएर चाहिँ युद्ध अभ्यास गर्ने भने त त्यो त छटपटाट न हो त्यो होइन। उत्तर कोरियासँग आइज छिटो वार्ता गरौँ भने त त्यो छटपटाट हो होइन। उनीहरू अत्तालिरहेछन्, कतिखेर आफू धराशायी भइन्छ भने अत्तालिरहेछन्। त्यस कारणले विश्वको ट्रेन चाहिँ पश्चिमा शक्तिहरूको पतनको ट्रेन हो, फालिङ ट्रेन हो। र चीन, रुसिया लगायत यिनको जो वरिपरिको शक्ति छ नि, यो राइजिङ ट्रेन हो, यो चाहिँ उदाउँदो अवस्थामा छ। त्यस कारणले यो ट्रेनको असर पर्छ नेपालमा। यहाँ एमसिसी भएको यो होइन, यसको असर पर्छ, यसको छाया पर्छ नेपालमा। भने विश्वभरि चीनको जब दबदबा बढ्दै गइरहेछ, मैले भने नि कोरोना पछि पनि उसले आफूलाई सबै सम्हाल्यो। अमेरिका चाहिँ तपाईँको सम्हालिन 5 वर्ष लाग्ने हो कि 10 वर्ष लाग्ने हो निश्चितै छैन। यही कारणले नै सिद्धिने हो कि त्यो पनि निश्चित छैन। किन यस्ता महामारीले धेरै साम्राज्य सिद्धिएका छन्। जस्तो अमेरिकामाथिको फ्रान्सको नियन्त्रण पनि प्लेगको महामारीले सिद्ध्याएको थियो होइन। चीनको एउटा राजवंश पनि एउटा महामारीले सिद्धिएको थियो। रसियनहरूको पनि त्यही इतिहास छ। अब त्यो स्थिति यहाँ दोहोरिन सक्छ, फेरि पनि सक्छ। त्यस कारणले ट्रेनको हिसाबले गर्दाखेरि आर्थिक रूपमा जस्तो अहिले पनि अमेरिकाले जति प्रतिबन्ध लगाए पनि चीनको चाहिँ अन्तर्राष्ट्रिय व्यापार त घटेको त छैन। अमेरिकासँगै व्यापार पनि अमेरिकाको घट्दो, जति प्रतिबन्ध लगाए पनि चीनको बढ्दो रहेछ, चीनको बढ्दो रहेछ। माने आर्थिक अब चाहिँ मिलिटरी कोणबाट तपाईँको हेर्नु भने यो सिङ्गो यत्रो घेरा बन्ने छ, उसले त चुनौती दिएर त आइरहेछ नि होइन। भनेपछि ऊ उदाउँदो शक्ति हो, अत्यन्त मजबुत र मान्छेले अनुमानै गर्न नसकेको एउटा ताकत चाहिँ तपाईँको सञ्चय गरेर अगाडि आएको शक्ति हो। उनीहरू सम्पूर्ण आफ्नो हिसाब किताब, जस्तो अब अगाडि बढेपछि यो मोर्चामा यसरी समस्या आउँछ, त्यो हिसाब किताब उनले गरेका छन् नि। यो सबैको सामना हामी गर्न सक्छौँ भन्ने हिसाब नगरिकन त उनी यो कन्फ्रन्टेसनमा आएका त छैनन्। जस्तो अमेरिकालाई चुनौती दिइरहेछ होइन। अहिलेसम्म अमेरिकाले मात्रै प्रतिबन्ध लाउँथ्यो, चीनले धमाधम प्रतिबन्ध लगाइरहेछ अमेरिकामाथि। जस्तो भिसामा प्रतिबन्ध लगाइरहेछ, व्यापारमा प्रतिबन्ध लगाइरहेछ, सबैतिर चुनौती दिइरहेछ। भनेपछि यो असर नेपालमा पर्छ, ट्रेन यो पर्छ, साउथ चाइना सीमा पनि पर्छ, नेपालमा पनि पर्छ। त्यस कारणले मेरो विश्वास के हो भन्छ भने एमसिसी जस्तो कुनै प्रोजेक्ट नेपालमा आउँदैन, त्यसको सिधै चीनले काउन्टर गर्छ। मैले बुझेको त्यही हो होइन। अब सोझो राजनीतिक भाषामा कुरो हुन्छ भने चीनले सिधा काउन्टर गर्छ। किन एमसिसी ल्याउनु परेको चीनको विखण्डन गरेर ल्याउने हो, त्यो कुरो क्लियर छ होइन। त्यो मात्रै चीन मात्रै होइन, त्यो रसियनहरू पोरो रायसिना डायलगमा दिल्लीमा रसियन विदेश मन्त्री बोलेनन्, एमसिसी चाहिँ चीनको घेराबन्दी गर्न अमेरिकाले ल्याएको प्रोजेक्ट हो भनेर विदेश मन्त्री। त्यो इन्डियामा आएर किन बोल्नु पर्यो? महत्त्व त्यो हो होइन। इन्डियामा आएर एउटा चाहिँ तपाईँको 100 देशको तपाईँ संवादमा होइन, इन्डियाको भूमिभित्र उभिएर उनले एमसिसी चीनको घेराबन्दीको रणनीति, अमेरिका रणनीति किन बोल्नु पर्यो? त्यो त च्यालेन्ज हो नि। एमसिसी ल्यायो भने तिमीहरूले पनि
त्यही ढङ्गले प्रतिरोध झेल्नुपर्छ भने त त्यो त चुनौती दिया हो। यो त विकासको निम्ति होइन, चिनको निषेधको निम्ति आइरहेछ। अब यो विषयमा संसार क्लियर छ। त्यस कारणले गर्दाखेरि यो जोखिम यहाँका यिनी चाहिँ सुराकीहरूले तलबहरू पनि बेहोर्नुपर्छ। यिनले नसकेको त्यो हो, त्यो प्रेसर यिनीहरू पार्टीमा पऱ्यो नि, अनि पार्टीहरूमा किताबन्दी सुरु भयो। सुन्नुहोस् है, ठेक्न नसकेपछि किताबन्दी सुरु भयो। किन भन्छ भने यो चाहिँ कस्तो हुन्छ भन्छ भने माने एउटाको दबदबा जस्तो मान्छेको किताब पनि उल्टिन्छ नि त। जस्तो प्रचण्ड जस्ता मान्छे, माधव नेपाल जस्ता मान्छे कसले चलायो अहिलेसम्म? त्यही इन्डियाले, त्यही सिआइएले, त्यही रले चलायो होइन आजसम्म, होइन? तर चाहिँ एमसिसीको विरुद्धमा किन उभिनु पऱ्यो? बाध्यता हो, त्यो ठेक्न नसक्नु परिणाम हो। मैले अघि नै भने माओवादी युद्ध नै उनले डिजाइन गरेका हुन् भनेपछि अहिले चाहिँ उनको मिसनको विरुद्धमा किन उभिनु पऱ्यो? ठेक्न सक्नु न त सबै चिज यिनको पनि जान्छ। अब त्यस कारणले यो विखण्डन बढ्छ, सबैतिर बढ्छ है। यो एमसिसी रोकेर चाहिँ मात्रै यो रोकिँदैन। जस्तो अहिले तत्कालै अराजकता नआओस् भनेर चाहिँ अब यो सरकारलाई चाहिँ दायाँ बायाँ गर्नु हुँदैन भने त पहल गरे होलान्, होइन? तिमीहरू मिलाऊ बसेर आफ्ना कुरा भने होलान्। तर चाहिँ यो ध्रुवीकरण, सबैतिरको ध्रुवीकरण विभाजन हो नि, यो प्रक्रिया नेपालमा अब तीव्र हुन्छ सबै दलमा, एउटामा मात्रै होइन। किन भन्छ भने किन तीव्र हुन्छ भन्छ भने यो विश्वको ध्रुवीकरणको जो प्रेसर हो नि, होइन? त्यो प्रेसरले हान्दै जान्छ, होइन? जस्तो अमेरिकन प्रेसर पर्छ, चिनिया प्रेसर पर्छ, रसियन प्रेसर पर्छ, इन्डियन प्रेसर पर्छ, अर्काको प्रेसर पर्छ। अब त्यो प्रेसरमा चाहिँ त्यो शक्ति विभाजित हुनु सुरु गर्छ, यहाँको शक्ति हो। त्यस कारणले त्यो कारणले यिनीभित्र विवाद आएको हो। अहिले अस्थायी रूपमा मिले पनि मैले के बुझ्छु हुन्छ भने अन्ततः यो विभाजन हुन्छ। किन यो ग्लोबल चाहिँ तपाईँको ध्रुवीकरणले यसलाई एउटै साथमा रहन अनुमति दिँदैन र कुनै किता कता कुनै किता कता त्यो विश्वको पोलराइजेसनमा यिनीहरू चाहिँ झुक्नै पर्ने बाध्यता आउँछ। अब यो भन्दा चाहिँ बाहिरबाट यिनीहरूले गएर काम गर्न सक्दैन। जस्तो कि अब के नेपालमा पछिल्लो समय केही अचम्म लाग्दो घटनाहरू पनि घटिरहेको छन्। जस्तो कि अहिलेसम्म हामी चीनको दूतावासमा गएर नेपालमा त्यति धेरै आन्दोलनका कार्यक्रम भएको हामी थाहा पाउँथेनौँ प्रायः। अहिले बिस्तारै चीनले अब मिडियाहरूमा पनि चीनले बिस्तारै नेपालको दलभित्र खेल्न थाल्यो भनेर ती खालका आर्टिकलहरू व्यापक रूपमा पब्लिस भइरहेछन्, आइरहेछन्। र केही समय अगाडिदेखि निरन्तर रूपमा चिनिया दूतावासको अगाडि गएर घेराउ लगायतका कार्यक्रमहरू पनि बिस्तारै बढ्दैछन्। त्यसमा पनि लगभग अब चीन ओपन सेक्रेट आउँदै गर्दाखेरि ती खालका क्रियाकलापहरू बढ्दै जान्छन् हो, अथवा तिनलाई कसरी हेर्ने? होइन होइन, बढ्छन्। मैले अघि नै भने जसरी दलहरूभित्र अब ध्रुवीकरण र टुटफुट बढ्छ, त्यसै गरी चाहिँ यहाँ बाहिर सबै कितामा यो प्रक्रिया बढ्छ। जस्तो मैले अघि नै सुरुमै भने नि, जस्तो अहिले यिनीहरू चाहिँ जस्तो अस्ति त्यहाँ चिनिया दूतावासबाट अगाडि प्रदर्शन गर्न जाने मान्छेको नेतृत्व गर्ने मान्छे फ्री तिब्बत मुभमेन्टको एकजना कार्यकर्ता छ। नेपाली काङ्ग्रेसको नेता भनौँ न, नेपाली काङ्ग्रेसको नेतै भनौँ, काङ्ग्रेसको एकदम खुलेआम फ्री तिब्बत मुभमेन्टमा लागेको मान्छे, होइन? उनीहरूले नेभी सङ्घको नाम चाहिँ तपाईँको बेचिकन उनले त्यहाँ प्रदर्शन गरे। त्यहाँ त नेपाल विद्यार्थी सङ्घले उहाँलाई हामी चिनेका थिएनौँ, म यहीँको बासिन्दा हो, म पस्छु भनेर राख्या हो भनेर पछि होइन। अब त्यो उनले नाटक गरे। अब काङ्ग्रेसले त्यो सेटिङमा गरेको होइन, काङ्ग्रेसले सेटिङमा गरेको। नेभी सङ्घका विद्यार्थीलाई थाहा नदिने थाहा नहुने एउटा कुरा हो, काङ्ग्रेसले सेटिङमा गरेको। किन त्यो चाहिँ मैले अघि नै भने नि, जस्तो एमसिसी एउटा प्रयोग भयो, उनीहरू असफल भए, होइन? मैले भने अब पछिल्लो घटनाहरूमा चाहिँ यिनले जस्तो 12 बुँदेमा जे कल्पना गरेका थिए, अब त्यो मिसन चाहिँ उनले भने जस्तो अगाडि बढेन, हावा खाँदै गयो। र हुँदा नेपालको भू राजनीति कस्तो भइदियो अहिले भन्छ भने अमेरिका र चीन चाहिँ तपाईँको सामुन्यमा आए, कन्फ्रन्टेसनमा आए। सुन्नुहोस् है, इन्डियाको भूमिका एकदम गाउनु भएर गयो। मलाई लाग्छ, मलाई विश्वास छ अब इन्डियाको भूमिकाले नेपालको राजनीतिमा निर्णायक रूपमा अब काम गर्दैन। हो, त्यो साइड लाग्यो, त्यो साइड लाग्यो। होला सानातिना गर्ला, नगरी त होइन, उसले पनि मान्छे पालेर बसिया छ, होइन? होमवर्कको एक्सर्साइज त गर्छ। तर नेपालमा सबै चिज इन्डियाले गर्ने जुन वातावरण थियो नि, त्यो चरण समाप्त भयो, होइन? किन अब इन्डियालाई खेलाइकन, मैले भने हामीले इन्डियालाई खेलाइकन पश्चिमाहरूले पहिले जे गर्थे नि, त्यसको निम्ति उनीहरू आफै फ्रन्टमा आइसके। एमसिसीमा आफै फ्रन्टमा आइसके भनेपछि इन्डियाको भूमिका कहाँ त? अब भूमिका त उनले रिप्लेस गरिदिए, होइन? पश्चिमाहरूले इन्डियाको भूमिका खोज्थे नि त। तपाईँको चीनका विरुद्धमा आफै फ्रन्टमा आएपछि इन्डिया चाहिँ तपाईँको साइड लाग्यो। एउटा त्यो कारणले साइड लाग्यो, भूमिकाको कारणले साइड लाग्यो, होइन? किन इन्डियनहरू जस्तो हिजो भन्थे नि, इन्डियन आँखाबाट हेर्ने भन्थे नि, उनीहरूले आफ्नै आँखाबाट हेर्न थाले, होइन? दोस्रो चाहिँ के भयो भन्छ भने चीनसँगको चाहिँ जो प्रतिस्पर्धा छ, त्यो प्रतिस्पर्धा र चाहिँ तपाईँको लडाइँले, यो द्वन्द्वले उसलाई छायामा पार्दै गयो। किन भन्छ ऊ त धेरै कमजोर शक्ति हो। जस्तो चीनको हाराहारीमा त ऊ त 100 वर्षमा जान सक्दैन। अहिलेको इन्डिया यही धरातलमा रहेर
यो इन्डिया अरू 100 वर्षमा पनि चीन बन्न सक्दैन अहिलेको चीन भनेपछि त्यो हिंताबोध त छैन त उनीहरू त साह्रै दबिया छन् जस्तो मैले अघि नै भने नि यत्रो 20 जना सेना मार्दाखेरि मोदीले न चीनको नाम लिन सक्यो न चाहिँ तपाईको के रे चाहिँ सी जिनपिङको नाम लिन सक्यो बरु उनले के भने भन्दाखेरि त्यो कुरो बुझेर एउटा अर्थपूर्ण कुरा छ हैन उनले के स्वीकार गरे भन्छ भने न्यू चाहिँ हामीले खोज्या हो चिनियाहरूले होइन भन्ने कुरालाई संकेत गर्न उनले के बोले भन्छ भने कुनै पनि विदेशी हाम्रो भूमिमा आएर चाहिँ पसेको छैन त्यो त अस्ति लद्दाखमा गएर विस्तारवादको युगको सिद्धियो भनेर पनि भन्दा त नामै लिनुपर्छ भन्ने छैन होइन विस्तारवाद होइन त्यो मैले भने त्यो भनेन मैले होइन नाम त लिन नसक्नुका पछाडि केही कारण छन् जस्तो मैले भने नि कुनै पनि विदेशी शक्ति हाम्रो भूमिभित्र आएको छैन भने उनले सुरुमै बोले नि हो यथार्थ बोले अब किन चीन इन्डियन भूमिभित्र आएको पनि होइन सीआईएले त्यहाँको आर्मी प्रयोग गरेको नै भित्र घुसाएको त्यहाँ सर्वदलीय बैठकमा प्रयोग गरेको त्यो त थाहा छ मोदीलाई हो त्यो कारणले चिनियाहरू हाम्रो भूमिभित्र कुनै पनि विदेशी हाम्रो भूमिभित्र आ छैनन् भनेर मोदी बोल्नु पर्यो यद्यपि त्यसलाई चाहिँ अब अरू विरोधीहरूले गलत ढङ्गले प्रयोग गर्न खोजे माने यो स्थिति भएको हुनाले इन्डियाको भूमिका अब नेपालको भूराजनीतिमा निर्णायक हुँदैन त्यो चरण गुज्रो भन्ने लाग्छ मलाई अब चाहिँ पश्चिमाहरू र त्यसमा पनि विशेष गरेर अमेरिकनहरू र फ्रन्टमा चाहिँ चिनियाहरूकै जो चाहिँ ऊ हुन्छ अब यही सेरोफेरोमा नेपालको भूराजनीति अगाडि बढ्छ र अब कुन चाहिँ तपाईँको कुन चाहिँ ट्रेन चाहिँ उदाउँदो अवस्थामा जाने र कुन गिर्दो अवस्थामा जाने मैले भने नि त्यो भोलि परिस्थितिले देखाउला अहिलेसम्म ट्रेनको आधारमा मैले भने होइन अब यो ट्रेनमा चाहिँ तपाईँको अमेरिकनहरूले हारे जस्तो विश्वको ग्लोबल ट्रेनमा चीनसँग जो मोर्चाबन्दी गरिरहेको छ नि जस्तो दक्षिण चीन सागर मैले तिब्बत मिसनको कुराहरू सिन्जियाङको सारा कुराहरू गरेँ नि यसमा उनीहरूले हारे नेपालबाट सधैँको निम्ति नि समाप्त हुन्छन् सधैँको निम्ति होइन त्यही प्रेसरले नै यिनलाई समाप्त पार्छ धकेल्छ होइन अब एउटा संयोग भनौँ अथवा चाहिँ त्यस्तो परिस्थिति आयो अब चीन चाहिँ तपाईँको परास्त भयो अथवा चाहिँ उनीहरूसँग गर्न सकेन पछि हट्नु पर्यो भने उनीहरूको गतिविधि एकदम बढेर जान्छ नेपालमा रोक्न सकिँदैन त्यस कारणले अहिलेको नेपाल मेरो छोटो अहिलेको नेपाल दोस्रो विश्वयुद्धको बेलाको प्यालेस्टाइन देशको अवस्थामा छ जसरी चाहिँ तपाईँको खाडीको तेल लुट्नुको निम्ति पश्चिमाहरूले प्यालेस्टाइनलाई समाप्त पारिकन इजरायल जन्माए र इजरायललाई चाहिँ फौजी स्टेसन बनाएर अहिलेसम्म खाडीमा त्यो अपराध गरिरहेका छन् लुट मात्रै होइन त्यो नरसंहार गरिरहेका छन् त्यस्तै उनीहरूले चीन विरोधी स्टेसन बनाउनुको निम्ति नेपाललाई सिँगै प्रयोग गर्न सकिन्न भने नेपाललाई टुक्र्याएर हुन्छ कि नेपाललाई असफल राज्य घोषित गरेर हुन्छ कि अथवा चाहिँ नेपालमा के अरे आइएसएस जस्ता ठुला हत्याकाण्ड उनलाई चाहिँ उनले प्रशिक्षित गरेका चाहिँ कुनै मान्छेहरूबाट हत्याकाण्ड मचाएर अब शान्ति सेनाको नाममा चाहिँ आर्मी ल्याएर हुन्छ कि जसरी पनि नेपाल टेक्ने चाहिँ योजनामा उनीहरू छन् र अब यो चिजलाई हामीले बुझ्न सकेनौँ भने हामी प्यालेस्टाइन पनि बन्न सक्छौँ एउटा खतराको बाटोबाट नेपाल कोल्याप्स हुनसक्छ र उनको अनुकूलका विभिन्न टुक्रामा चाहिँ तपाईँको विभाजित हुनसक्छ होइन यो लडाइँ अहिले पनि नेपालमा चलिरहेछ अब मैले त्यो सम्भावना कम देख्छु अहिलेसम्म ट्रेन हेर्दाखेरि र अब यिनीहरूसँग यो सारा समग्र चिजलाई हामीले बुझेनौँ हामीले हेरेनौँ जस्तो मैले भने विशेष गरेर चीनका विरुद्धमा चाहिँ पश्चिमाहरूले समग्र यो क्षेत्रमा चलाइरहेका रणनीतिहरू जस्तो दक्षिण चीन सागर तपाईँको नेपालदेखि लिएर चाहिँ सिन्जियानसम्म यो सबै चिजलाई बुझ्न सकेनौँ र अब यो डिजाइनबाट चाहिँ दलहरू कति बाहिर छन् कति नजिक छन् यो कुरो पत्ता लगाउन सकेनौँ भने हामीले नेपालको राजनीति बुझ्दैनौँ हामी त्यहाँ फसिरहेका छौँ जस्तो तपाईँले अघि छोटोमा एउटा सङ्केत गर्नुभयो नि जस्तो ठुल्ठुला घटनाहरू हुन सक्छन् भने त्यो जुन राजनीतिक तहका उच्च नेताहरूदेखि त्यो सङ्केत जुन गर्नुभयो नि अघिल्लो एक हप्ता अगाडि चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको सुरक्षाको दृष्टिकोणलाई पनि अलिकति मध्यनजर गरेर त्यो खालको सुरक्षा अलि बढाएको कुराहरू पनि आइरहेको थिए त्यो खालको घटनाहरूको सम्भावना देखेरै होइन सम्भावना होइन नै सम्भावना मात्रै होइन जस्तो यो साम्राज्यवादी चरित्र कस्तो हुन्छ भने उनीहरूले पूर्ण रूपमा तयारी गरिसकेपछि एउटा प्रचार गर्छन् जस्तो अमेरिकाले दुई तीन पटक बोल्यो नेपालमा आइएसआई को चाहिँ आक्रमणको खतरा छ भनेर बोल्यो र अस्ति भर्खरै चाहिँ नेपाल उनीहरूको ट्रान्जिट पोइन्ट बन्न सक्छ भनेर बोल्यो किन त्यो ब्याकग्राउन्ड बनाइरहेछन् क्या हामीले त यस्तो भने हुने भन्ने ब्याकग्राउन्ड बनाइरहेछन् तर त्यो तयारी उनीहरू गरेर बसेका छन् मैले भन्न खोजेको त्यो आइएसआईको नाममा चाहिँ अपराधीहरूसँग ट्रेन गरेर उनले राखेका छन् र कुनै चाहिँ तपाईँको त्यस्तो कडी भेट्ने बित्तिकै उनले त्यो आक्रमण गराउँछन् मैले अघि नै भने नि अब यस्तो विध्वंसबाट पनि उनको पस्ने योजना हुन्छ अराजकता फैलाउनु पर्यो नि एउटा त्यो भयो जस्तो केपीको कुरा गर्नुभयो अब त्यो थ्रेट पनि हुनसक्छ थ्रेट पनि है
मैले पनि कतै अनौपचारिक होइन प्रधानमन्त्री जस्तो जस्तो यहाँ के हल्ला चलाएको छ मैले पनि कहीँबाट सूचना पाएको छु त्यो चाहिँ हल्लै हो कि वास्तविक हो म भन्न सक्दिनँ तर मलाई चाहिँ दुई ठाउँबाट फोन आयो के भन्छ भने इन्डियनहरूले केपीलाई टार्गेट बनाइरहेछन् होइन अब त्यो चाहिँ गिरोहहरू सुटरहरू केपीका पछि छोडिएका छन् भन्ने चाहिँ सुन्नमा आएको छ के हो भनेर मसँग केले सोधे मलाई थाहा छैन भने मैले यो एउटा चाहिँ अतिरञ्जित प्रचार प्रसार गरेर मान्छेलाई टेरर गरेर आतंकित बनाएर आफ्नो हात बलियो बनाउने उनको डिजाइन पनि हुनसक्छ पश्चिमाहरूको र अहिले चाहिँ अब हामी चाहिँ फस्छौँ हामीले चाहिँ त जस्तो केपीलाई समातिकन वेस्टर्नहरूले अब हामीलाई सिद्ध्याउँछन् भन्ने चाहिँ त्यो फिलिङ भयो भने इन्डियनहरूले अब त्यो काम पनि गर्न सक्छन् किन गर्दै आएका छन् जस्तो राजै त मारे तपाईँको पश्चिमा र इन्डियनले मिलेर राजै त मारे भन्दा केपी कुन ठुलो कुरा हो होइन महेन्द्रको हत्या भयो वीरेन्द्रको हत्या भयो मदन भण्डारीको हत्या भयो होइन त्यही सुशील कोइरालाको हत्या भयो भनेपछि केपी ओली कुन ठुलो कुरा हो त्यस कारणले मैले त्यसलाई असम्भव देख्दिनँ त मैले भन्न खोजेको के हो भन्छ भने त्यो उनीहरूको विरोधी हुन् कि यस्ता पात्रहरू उनका समर्थक हुन् त्यो कोणबाट होइन कि नेपाललाई अराजक बनाउनुको निम्ति उनीहरूले जे पनि गर्न सक्छन् त्यो सम्भावना एकदम प्रबल छ जस्तो एमसीसी अब चाहिँ सधैँको निम्ति साइड लाग्यो भने मलाई के विश्वास भन्छ भने अब नेपालमा आतंकवादी हमला नै तपाईँको गराउँछ अमेरिका एमसीसी सबैको लागि सिद्ध्या हो त होइन हामी त हिउँदे अधिवेशन यो अधिवेशन सिद्धिएसँगै अस्ति भर्खर त अमेरिकाले यो त अनन्तकालसम्म एउटा डेट छँदै थियो 16 को असार 16 को जुन डेट थियो नि त अघिल्लोचोटि पास गर्नुपर्ने डेट राखिरहेको थियो त्यसलाई चाहिँ बढाउ गरेर अनन्तकालसम्म जुनसुकै बेलामा पास गरे पनि हुन्छ भन्ने छ कुनै बेलामा परेछ होला नै त्यो यस्तो हो इनका त सुन्नुहोस् इनका ती नीति पनि जस्तो भने षड्यन्त्रको कुनै पनि म्याद हुँदैन क्या जस्तो मैले भने होइन जस्तो यिनले यो चाहिँ म्याद अब सकिन लाग्यो भने पोहोर पनि भनेका हुन् सुन्नुहोस् है सम्झौता भएको छ 17मा 2017मा पोहोर पनि म्याद सकिन लाग्यो भनेर चाहिँ महाराजसँग कसकस गरे हुन् अब यिनले कुन बिन्दुलाई कुन डेटलाई आधार बनाएर म्याद भनिरहेछन् त्यो पनि कसैलाई थाहा छैन अब पोहोर संसदमा दर्ता गराएको दिनलाई गर्दाखेरि असार 17 म्याद गयो तर मिसन त अर्को छ नि त उ त अनुदान त होइन नि सुन्नुहोस् मिसन अर्को भएको हुनाले यसको म्याद नै सकेको छ यसको कहिले पनि सकेन हामीले बुझ्यौँ अहिले किनारा लाग्यो अहिले सुन्नुहोस् मैले दुईटा कोणबाट मैले किनारा बनाएँ होइन जस्तो दुईटा कोणबाट एउटा त अहिले जुनले म्याद भन्थे त्यहाँबाट किनारा लाग्यो होइन दोस्रो मैले किनारा भने के हो भन्छ भने जस्तो यो 1 वर्षमा यिनले पारित किन गर्न सकेनन् हाम्रो विरोधले त होइन नि त यो अपराधी जमात यो विदेशीको चाहिँ जगेडा शक्तिले जनता कुरो त सुन्दैन नागरिक कुरो त सुन्दैन अब यिनले पारित गर्न सकेनन् अरू कुनै फ्याक्टरको कारणले त्यो चीन नै हो त्यो चाइना फ्याक्टर त्यो रुस नै हो अरू केही पनि होइन मैले भोलि त्यो ल्याउन पनि त त्यो जोखिम त बोल्नु पर्यो नि त को निम्ति चाहिँ यस्तो नाङ्गो भूमिका खेलेर त्यो चुनौती त बिहोर्नु पर्यो हो यसमा केपी ओली चाहिँ मलाई लाग्छ केपी ओली मात्रै होइन त्यही काङ्ग्रेसभित्रकै कतिपय मान्छेहरू अब अहिलेसम्म एमसीसीको विषयमा जे गरे नि त्यही ढङ्गले चाहिँ सीमित केही मान्छे बाहेक सबै मान्छे आउन सक्ने एउटा सम्भावना मैले देख्दिनँ अब यहाँ चाहिँ गर्नुपर्छ भने मुख लुगाएर आफ्नो अनुहार लगाएर भन्ने को हुनुहुन्छ भने यो प्रोफेसर पिएचडी बौद्धिकहरू जो पुरै तलबी हुन् भनिएका जो वर्षौँदेखि तलबमा चाहिँ तपाईँको पालिएका छन् लाखौँ तलबमा पालिएका छन् होइन उनले त यत्रो लगानी गरिरहेछन् यो त उनको मान्छे हो नि त उनको कार्यकर्ताकै नाम लिएर भन्नुपर्दा काङ्ग्रेसबाट स्वर्णिम वाग्ले होइन स्वर्णिम वाग्ले तपाईँको के अरे चाहिँ यो बाबुरामबाट निस्केका एकजना मान्छे छन् होइन अनि त्यो विश्वम्बर प्यागुर यस्ता मान्छे त धेरै छन् नि यहाँ उनले जहाँ लगानी गरेका थिए यसले त नाङ्गी रूपमा ल्याए आज तपाईँले खम्पा भन्नुहुन्छ खम्पै हुनु उनीहरू मैले उनी खम्पाकै मिसनमा प्रयोग भएका हुन् होइन हिजोको खम्पा नेपाली थिएन होइन नेपाली मिसाइए पनि मूल लिडरसिप एउटा कुरा त अहिलेका मान्छेहरू नेपाली आवरणमा आछन् मान्छे हुनु खम्पा अब यो मिसनका मान्छेहरूले हो ज्यान फालेर अहिले पनि गर्ने यिनीहरूले यो मिसनका मान्छेहरूले हो अरू चाहिँ बिचमा दबावमा परेर प्रभावमा परेर अलिकति पैसा खाएर अथवा चाहिँ तपाईँको कसैको चाहिँ प्रतिबन्धमा परेर जो मान्छे एमसीसी भन्थे नि त्यो वातावरण नेपालमा अब बन्दैन त्यो मात्र होइन यिनकै तलबी जो भने नि मैले बौद्धिक क्षेत्रको जो तलबी छ यसको अनुहार यिनको बोली यिनको मुख गएको चाहिँ तपाईँको यो 2-3 महिना यता हेर्नुहोस् यिनको धेरै सुकिसकेको छ त्यहाँ अब जवाब दिने ठाउँ पनि छैन क्या हिजो त मान्छेले पढेको थिएन एक्सपोज भयो नि त म त सिआइले पालेको गुन्डेको रूपमा अब साबित भएँ भने उसलाई त फिलिङ भइरहेको छ नि त्यो अन्तिमचोटि दूतावासहरूमा गएर घेराउ गर्ने अन्तिमचोटि साहस गर्दैछन् तिनीहरू होइन उनको यस्तो हो र नि जस्तो उनले राज्य प्रयोग गरी सकेनन् सुन्नुहोस् है किन उनले त आफ्नो चाहिँ कार्यनीति बदल्छन् नि त शैली बदल्छन् नि अब जस्तो उनले राज्य प्रयोग गरी सकेनन्
उनले दलहरू प्रयोग गरे सकेनन्। उनले एउटा बौद्धिक अभियान चलाउन थाले, कथित बौद्धिक अभियान, मिडिया अभियानदेखि लिएर बौद्धिक अभियान, सारा चाहिँ पैसाले पालेका मान्छेहरू उनले सकेनन्। नसकेपछि उनले पछिल्लो पटक लिएको रणनीति के हो भन्छ भने जनमतबाट चीनलाई विस्थापित गर्दै, किन जनमतले रोक्यो भन्ने छ क्या, जनमत त बलियो छ नि, जनमतले रोक्यो र चीनले यही जनमतमा टेक्यो, त्यो त उनले बुझेछन् नि होइन। जनमत ठ्याक्कै चीनको पक्षमा गयो होइन। त्यो चिनियाहरूको निम्ति भोलि यो साम्राज्यवादसँग भिड्ने त्यो चाहिँ उनको ग्राउन्ड भयो। त्यस कारणले अब चीनलाई जनमतबाट चाहिँ तपाईँको विस्थापित नगरिकन हामी यो लडाइँ लड्न सक्दैनौँ भन्ने भएपछि उनले चीनलाई बदनाम गर्ने रणनीति अपनाए। अब चीनको मानस उपनिवेश भइसक्यो, हुन लागिसक्यो नेपाल। नै भन्नु छ अब यिनले भने कसरी पनि सुन्दैन त्यो, सबैले यिनले आजसम्म के गरे सबैले बुझिया छ। अब दुई तिनवटा शैलीबाट प्रयोग गरे। एउटा चाहिँ सीमा अतिक्रमणको नक्कली कथा बनाए यिनले होइन, कृषि मन्त्रालयकै नामबाट नक्कली वक्तव्य निकालेर मिडियाहरूमा प्रायोजित ढङ्गले लेख्न लगाए। अब त्यहाँ यिनले चाहिँ यिनी झनै बदनाम भए। अनि दोस्रो चाहिँ तपाईँको जस्तो अब आन्तरिक व्यवस्थापन गर्न लाग्यो चीनले भनेर अब यिनीहरू त्यो प्रोपोगन्डा फैलाउन खोजेका छन्। अब त्यसमा सफल हुने सम्भावना मैले कहीँ देख्दैन होइन। मैले भन्नु नि जसको तन्त्र त्यही विदेशीले यहाँ आएर भाषण गरेर ल्याइदिएको छ, त्यो दलालले चिनी हस्तक्षेपको कुरा गरेर हुन्छ होइन। 47 सालको यिनको तन्त्र चन्द्रशेखरले गणेशमानको प्राङ्गणमा आएर भाषण गरेर उठा हामी छौँ भनेर ल्याइदिएको होइन होइन। 62-63 को चाहिँ तपाईँको इन्डियनहरूले लगेर दिल्लीमा 12 बजे समझदारी गराएको होइन। यिनीले कहाँको स्वाधीनताको कुरा गर्छ, कुन विदेशीको हस्तक्षेपको कुरा चाहिँ यिनीहरू भने त्यो त विक्षिप्तता हो। मैले भने नि अब उनको दिमागले काम गर्न सकिरहेको छैन अहिले होइन। जुन मिसनमा चाहिँ तपाईँको यत्रो पैसा खाएर जसको निम्ति काम गरे नि त्यो शक्ति निरीह हुँदै गयो नेपालबाट हो। त्यो विक्षिप्तताबाट आएको कुरो हो। र मेरो तर्फबाट साँच्चै के भन्नुहुन्छ भने मेरो त भनाइ के हुन्छ भने यद्यपि नेपालमा कुनै पनि विदेशीहरूको व्यवस्थापन हुनु हुँदैन, म त्यसको सधैँ विरुद्धमा छु। एक दोस्रो कुरा, हामीलाई कुनै विदेशीको दलाली गरेर चाहिँ तपाईँको राजनीति पनि गर्नु छैन, यसमा पनि हामी क्लियर हुनुपर्छ। तर मैले भने एउटा चिजमा हामी साफ हुनुपर्छ यति बेला। मैले भने नेपालको सङ्कट विश्वका दुईटा ध्रुवको लडाइँबाट उत्पन्न भएको सङ्कट हो। त्यसलाई कसरी यहाँबाट प्ले गर्ने भन्ने उठेको सङ्कट हो। इन्डो पश्चिमा शक्तिले बनाएको डिजाइनबाट उठेको सङ्कट हो। त्यस कारण नेपालको सङ्कट यो विश्वको चाहिँ तपाईँको सङ्कट र यो लडाइँसँग अभिन्न रूपमा जोडिएको छ। अब यो सङ्कटमा एउटा शक्ति छ आक्रमणकारी होइन, अमेरिका, युरोप र इन्डिया आक्रमणकारी, नेपाल यस्तो बनाएको त्यो यिनले हो। त यो शक्तिलाई पराजित गर्नुको निम्ति हामी यसको विरोधी अन्तर्राष्ट्रिय शक्तिसँग हामीले राम्रो सम्बन्ध विस्तार गर्नुपर्छ, यसमा म क्लियर छु। नत्र हामी एक्लै लड्न सक्दैनौँ। त्यही दिशामा जाँदैछ, एकदम जानु नै पर्छ। मैले भने नि त्यसलाई म हस्तक्षेप मान्दैन। म किन मान्दैन भन्छ भने म उदाहरण दिउँ, तपाईँको उत्तर कोरिया स्वतन्त्र गर्दा, अमेरिकी कब्जाबाट स्वतन्त्र गर्दाखेरि चीनको सेना गएको छ, माओ सेतुङको छोरो त्यहीँ मरेको छ। तर उत्तर कोरियामा चाहिँ चीनले शासन त गरे। त्यो चाहिँ लडाइँमा सहयोगको कुरा हो, लडाइँमा सहयोगको कुरा हो होइन। विश्वमा यस्ता धेरै चिज भएका छन्। उत्तर कोरियाको मैले चीनको मात्रै कुरा गरेन, रुसमा त्यस्ता घटना धेरै, जस्तो चाहिँ तपाईँको के अरे भेनेजुएला, अहिलेको उदाहरण हेरौँ। भेनेजुएलामा अमेरिकाले सडकको एउटा मान्छेलाई चाहिँ राष्ट्रपति घोषणा गरे होइन। अनि चाहिँ अमेरिकाबाट आफ्ना क्रिमिनल आर्मीका मान्छे पठाएर मदुरोलाई गिरफ्तार गर्ने टिम खटाएको होइन। अस्ति पक्राउ परेन भर्खरै 2 महिना अगाडि होइन। अब त्यसलाई बचाउनुको निम्ति रसियाले सहयोग गर्यो, चीनले सहयोग गर्यो, भेनेजुएलाले जोगाउनुको निम्ति। म त्यसलाई हस्तक्षेप मान्दिनँ। त्यस कारणले यति बेला नेपाल चाहिँ जस्तो चीनको सहयोग रहेन, रसियनहरूको सहयोग रहेन भने नेपाल सिद्धिन्छ, किन बाँकी त आक्रमणकारी शक्ति हुन्। अब नेपाल रहेन भने मैले अघि नै भने नि साउथ चाइना सी र तिब्बत मिसन भने नेपालको, नेपाल रहेन भने तिब्बत पनि रहन्न, तिब्बत रहेन भने सिन्जियान पनि रहन्न। र यति ठाउँमा कमजोर भयो भने उसको दक्षिण चीन सागर पनि जान्छ। चीनको पनि त्यत्रो जोखिममा बसिरहेछ हो। हामीले यहाँ सहकारी गर्ने चीनसँग हो रणनीतिक साझेदारी। यसमा प्रत्येक नेपाली प्रश्न हुनुपर्छ है। माने तिब्बत फ्याक्टर के हो भन्छ भने तिब्बत चाहिँ चीनको हातमा नहुन्थ्यो भने तीनतिर त भारतले घेरेको छ, 4 पटक नाकाबन्दीलाई हामीले देख्यौँ नि। त्यहाँ पनि उनको पहुँच भइदिए भए नेपाल के हुन्थ्यो तपाईँ अनुमान गर्नुहोस्। 4 तिरबाट यिनको घेरामा पर्थ्यो र उहिले सिद्धिन्थ्यो, पहिलो नाकाबन्दीमै सिद्धिन्थ्यो। हामीले यो तथ्य बुझ्नुपर्छ है। त्यस कारणले चीन तिब्बत चाहिँ चीनकै अङ्ग हो भन्ने कुरोमा हामी दरोसँग उभिनुपर्ने हाम्रो आफ्नो कारण पनि छ। तिब्बतमा चीन र इन्डियनहरूको चाहिँ पश्चिमा र इन्डियनहरूको कब्जामा जान दिनु हुँदैन, त्यो भूमिकामा हामी जानु हुँदैन, किन नेपाल सिद्धिन्छ एउटा। र दोस्रो चाहिँ तपाईँको के हुन्छ भने मैले भने नेपाल नरहे तपाईँको चीन पनि सुरक्षित छैन। हामीले यहाँ सहकारी गर्ने हो क्या।
यहाँ सहकारी गर्नु हो, हाम्रो सहकारी गर्ने फ्याक्टर त्यो हो। अर्को चाहिँ तपाईँको मैले अघि पनि ग्लोबल यो लडाइँमा एउटा शक्ति हामीमाथि आक्रमण गर्ने आक्रमणकारी छ र त्यससँग प्रतिरोध गर्न अर्को शक्तिसँग त सहयोग त लिनु पऱ्यो नि, अथवा चाहिँ मित्रतापूर्ण सम्बन्ध बढाउनु पऱ्यो नि। यो दुईटा कोणबाट हामी यो विश्वको ध्रुवीकरणमा हामी तटस्थ बस्न सक्दैनौँ, हामी असंलग्न हुन सक्दैनौँ, अथवा हामी समुदुरीको यो बोक्रे कुरा हामी गर्न सक्दैनौँ। हामीले पक्षधरताकै कुरा गर्नु पर्यो, किन हामी पनि आफै पनि युद्धमा फसिरहेछौँ। परराष्ट्र नीति सच्याउन बेला आयो त असंलग्न राष्ट्रबाट होइन, मैले यो पिरियडमा असंलग्नता चल्दैन होला। नै हामी त्यो सिद्धान्त बोकौँला भोलि, तर हाम्रो स्थिति त्यो होइन। अहिले हामी असंलग्न भन्ने के भन्न खोज्यो हामीले, कसरी असंलग्न हुन्छौँ? मैले भने एउटा शक्तिले नेपालमा आक्रमण गरेर देश यस्तो बनाएको छ, हामी कोसँग असंलग्न हो? यो वाहियात कुरा हो। त्यसलाई हामी सिद्धान्त बनाऊ, असंलग्नता, तटस्थता, पञ्चशील, हामी त्यसलाई सिद्धान्त मानौँ। भोलि हामी त्यो लिउँला, आत्मसात गरौँला, तर अहिले त्यो हुन सक्दैन अहिलेको अवस्था। किन हामी त आक्रमणकारीसँग जुझ्नु पऱ्यो नि त, नत्र यस्तो ढोङ्गी कुरा गरेर। अनि अहिले चाहिँ चिनियाहरूको चाहिँ तपाईँको दबाब बढ्न थाल्यो ढोङ्गी कुरा गरेर। अनि असंलग्न भन्ने बित्तिकै त, तटस्थता भन्ने बित्तिकै त हामी के हुन्छ भने अमेरिका र चीनलाई एउटै दूरीमा राख्ने, इन्डिया र चीनलाई एउटै दूरी माग्ने, अनि हामी चाहिँ मर्ने, इन्डिया आक्रमण गरिराख्ने, हामी चाहिँ मर्ने भने यो त नेपाललाई सिद्ध्याउने त बकवास गर्छन् यिनीहरू। यो सबै चिजलाई पनि कुन बेला कसरी बुझ्ने भन्ने कुरा हुन्छ क्या। एउटै मुद्दालाई पनि तपाईँको दुईवटा परिस्थितिमा त्यसको दुईवटा अर्थ लाग्छ। असंलग्नता जस्तो हामी चाहिँ स्वतन्त्र मुक्त भएको बेला असंलग्नताको एउटा अर्थ हुन्छ, अहिले अर्को अर्थ लाग्छ। यो सबै चिजलाई हामीले बुझ्न सकेनौँ भने हामीलाई उनीहरूले फसाउँछन्, त्यो खतरामा हामी छौँ भन्ने कुरामा मेरो विशेष गरिकन बारम्बार जोड रहेको कारण यो हो। जस्तो अब अन्त्यमा यावत समस्याहरूका बावजुद, यावत जुन घटनाक्रमहरू देखिरहेछन्, जुन सकसहरू नेपालभित्र देखिरहेछ, यसको सही निकास के? अब हामीले चाहिँ नेपालले चाहिँ लिने दिशाका चाहिँ कुन हो? यसको सही दिशा के हो? अहिले जुन गतिरोध देखिरहेछ, यो गतिरोधको अन्त्य चाहिँ कसरी हुनसक्छ? होइन, मैले तिनवटा कुरा उठाइरहेको छु। जस्तो हामीले एउटा पुनर्जागरण अभियानको नाममा एउटा कुरा, तिनवटा यो कुरा मात्रै होइन कि यसलाई हामीले देशव्यापी स्कुलिङको रूपमा स्थापित गर्दैछौँ। हामीले मेजर तिनवटा समस्या छन् हाम्रो अगाडि होइन। यो अहिले एकदम राजनीतिक पाटोमा मात्रै हेरेर पुग्दैन। मेरो जोड एउटा के हुन्छ भने हामी युगान्तकारी एउटा चाहिँ तपाईँको लडाइँको चरणमा हामी प्रवेश गरौँ। युगान्तकारी भनेको सुगौली सन्धिपछिको यो नेपालको युग यो गुलामीको युग हो। त्यस कारणले त्यो परिधिलाई नतोडिकन हामी स्वाधीन बन्दैनौँ। एउटा कुरा हामीले बुझ्नु पऱ्यो, किन सुगौली सन्धिले जुन राज्य प्रणाली मेकानिजम बनायो र जुन प्रणाली हामीलाई हस्तान्तरण गर्यो र यो राज्यलाई चलाउने जुन फिलोसोफी दियो नि, त्यो पुरै गुलामीमा आधारित छ, सबै यो आयातित छ। त्यस कारणले गर्दाखेरि हामीले यो कोर्सबाट चाहिँ बाहिर गएर नेपाललाई कसरी अगाडि बढाउने भन्ने एउटा थटमा हामी गएनौँ भने हामी यो लडाइँ लड्न सक्दैनौँ। मेरो एउटा कुरा त्यस कारणले एउटा मेरो कुरो चाहिँ युगान्तकारी तपाईँको लडाइँको मिसन हामीले चलाउनुपर्छ। दोस्रो, हामीले भनेका छौँ हामी पुनर्जागरण आन्दोलनको चरणमा जाउँ होइन। पुनर्जागरण भनेको के हो भन्छ भने हिजोका चिजहरू सबै हुबहु फर्काउने भने होइन। जस्तो हामी त हिजो आफ्नो ढङ्गले सोध्थ्यौँ नि, आफ्नो ढङ्गले सोध्थ्यौँ। जस्तो आफ्नो खुट्टा कहाँ छ, आफ्नोपन कहाँ छ, आफ्नो मौलिकता कहाँ छ होइन। हिजोको सोच चाहिँ नेपालीपन थियो, हिजोको चाहिँ व्यवहारमा नेपालीपन थियो, हिजोको जीवन पद्धतिमा नेपाली थियो होला, आफ्नो ढङ्गले शासन गरे होला होइन। जस्तो पृथ्वीनारायण शाहको शैली एउटा थियो होला, राणाहरूको शैली अर्को भयो होला होइन, तर हाम्रो आफ्नोपन थियो। त्यो आफ्नोपन हामीले के गुमायौँ? राम्रो चिज त्यो फर्काउनुतिर लागौँ, त्यहाँ लडाइँ लागौँ। जस्तो हाम्रो थटमा, हाम्रो आइडियोलोजीमा, हाम्रो जीवन पद्धतिमा, हाम्रो राज्य प्रणालीमा, हाम्रो सिस्टममा होइन समस्या कहाँ कहाँ आयो, हामीले के गुमायौँ, हामी त्यो फर्काउनु पुनर्स्थापनामा लागौँ। अब नभएका चिज विकासमा लागौँ, भएका चिजको संरक्षणमा लागौँ। दोस्रो कुरा पुनर्जागरण आन्दोलन र तेस्रो चाहिँ हामीले भनेको राष्ट्र पहिलो भन्ने सिद्धान्त बोकौँ। किन भन्छ भने यो लडाइँ पनि राष्ट्रिय सङ्कटको लडाइँ हो। किन भन्छ भने हाम्रो यो सङ्कटको चुरोमा त राष्ट्र छ। नेपाल भन्ने राष्ट्र विघटन हुने कि रहने भन्ने लडाइँ नै हो यो त, यो सबै हामीले छलफल गरेको। त्यस कारण राष्ट्र पहिलो भन्ने सिद्धान्त बोकौँ होइन। अहिलेसम्म के भयो भन्छ भने विदेशीहरूले हामीलाई कहाँ लगे? दल पहिलो होइन, दलीय सर्वोच्चतामा लगे, दलीय सर्वोच्चतामा लगे। सुन्नुहोस् है, अनि अब मैले अघि नै भने सुगौली सन्धिपछि नेपालको सत्ता विदेशीले चलाछ थोरै थेरै होइन। कहिले चाहिँ कल्चरल्ली, कहिले चाहिँ इकोनोमिकल्ली, कहिले मिलिटरीली, अब स्वरूप फरक छन्, तर विदेशीले चलाछ। अब थट उलिदिएको छ होइन, मूल्यहरू उलिदिएको छ, प्रणाली उलिदिएको छ,
फिलोसफी उलिदिएको छ। अब अनि चाहिँ अब त्यो उसको कब्जामा छ। मैले भन्नु खोजेँ राज्य उसको कब्जामा छ, सत्ता। अब दलीय सर्वोच्चताको चाहिँ सिद्धान्त बोकेका छन् यिनीहरू। अब चाहिँ यिनले राजनीति गर्छन् चाहिँ सत्ताको लागि लक्ष्य राखेर, सत्ता छ विदेशीको नियन्त्रणमा। त्यस कारणले त्यो सत्तालाई लक्ष्य जसले बनायो नि त्यसले सत्तामा जानुको निम्ति अटोमेटिकली त्यो विदेशीको गुलामी गर्नै पर्ने भयो क्या नेपालमा। किन मेकानिजम त्यस्तो छ, मेसिनरी त्यस्तो छ। हो यो परिधि हामीले नाग्नुको निम्ति हामी राष्ट्र पहिलो भन्ने बाटोमा जाउँ। राष्ट्रभन्दा माथि कोही पनि छैन, राष्ट्रभन्दा माथि दल पनि छैन, होइन डेमोक्रेसी पनि छैन, सिस्टम पनि छैन, राजा पनि छैन, धर्म पनि छैन, सबभन्दा माथि राष्ट्र छ। बाँकी जे चिजबारे हामी बहस गर्छौँ त्यो राष्ट्रिय हितको परिधिभित्र गर्छौँ र त्यो राष्ट्रको सार्वभौमिकता रहने गरी मात्रै गर्छौँ। अरू कुनै पनि सिस्टम हामीले स्वीकार गर्नु हुँदैन योभन्दा बाहिर भन्ने एउटा बहसमा हामी दीर्घकालीन लडाइँमा जाउँ। हाम्रो थायी निकास त्यहाँ हो। अब अस्थायी निकासतिर नजाउँ, चरण चरणका होलान्। जस्तो 12 बुँदेको कोर्स अन्त्य गर्ने एउटा अस्थायी एकछिन चरण भयो, त्यतिले मात्रै पुग्दैन। होइन मैले भने नि समस्या त सुगोली सन्धिदेखि नै सृजना भएको छ, यो पराधीनताको समस्या भनेपछि अब त्यो मिसनमा हामी लडिराख्नुपर्छ। अब चरणमा बुदाहरूमा जाने कुरोमा हामी जाउँला। तर हामीले नेपाललाई नितान्त चाहिँ आफ्नो कोणबाट हेर्न सुरु गरेनौँ, आफ्नो मौलिक कोणबाट। होइन जस्तो नेपाल के हो, यहाँको संस्कृति के हो, यहाँको सभ्यता के हो, यहाँको मानिस के हो, यहाँको जाति के हो, यहाँको कल्चर के हो, यो अनुसारको राज्य प्रणाली, यससँग मिल्दो राज्य प्रणाली कसरी निर्माण गर्ने भन्ने चाहिँ लडाइँमा हामी गएनौँ भने नेपालको यो सङ्कट हल हुँदैन। हामी त्यहाँ फसिरहेछौँ। अनि हामी कहाँ जान्छौँ त फेरि भन्छ भने एउटा दलाल उचाउँछ चाहिँ एन्टी इन्डियन पोस्टरमा सिआईले खडा गर्छ, हामी त्यो जिन्दाबाद भन्न थाल्छौँ। होइन अनि अर्को दलालले चाहिँ इन्डियन पोस्टरमा चाहिँ तपाईँको चाहिँ मान्छे खडा गर्छ, हामी त्यो जिन्दाबाद भन्न थाल्छौँ। किन एक थरी मान्छे यहाँ कस्तो हुन्छ भने नेपालमा प्रजातन्त्र इन्डियाले ल्याइदियो हो भन्ने छ नि त, इन्डिया जिन्दाबाद भन्ने छन्। 7 सालमा त्यसरी ल्याइदियो, 46 सालमा त्यसरी ल्याइदियो, 12 बुँदे त्यसैले गराइदियो। त्यस कारणले त्यो हाम्रो त अन्नदाता हो भन्ने पनि छन् नि। अनि अब हामी एजेन्डामा मात्रै गयौँ, एकाध मुद्दामा गयौँ भने कहिले हामी चाहिँ एउटा मुद्दामा इन्डिया जिन्दाबाद भन्ने, होइन कहिले अर्को मुद्दामा एन्टी इन्डियन पोस्टरमा चाहिँ सिआई अमेरिकन जिन्दाबाद भन्ने, हामी यो गोलचक्रमा फसिरहेको छौँ जबसम्म हामी देश बुझ्दैनौँ। पहिलो कुरो त जबसम्म हामी यो सङ्कट बुझ्दैनौँ, मैले भने नि यति चर्चा गऱ्यौँ। र अब यो हो नेपालको यथार्थ यो हो भने यसको समाधान के त हामी त्यहाँ जानु पऱ्यो नि। हो त्यो कोर्समा हामी जानुपर्छ। हाम्रो लडाइँ, हाम्रो बहस त्यहाँ भइरहेको छ। जस्तो अब अहिलेको परिदृश्यलाई देखेर अब नेपालको सम्भावित भविष्य चाहिँ आगामी 5 वर्ष 10 वर्ष पछाडिको भविष्य चाहिँ खास कस्तो देख्नुहुन्छ? अहिलेको जुन पोस्टरहरू देखा परेर कस्तो छ नेपालको भविष्य चाहिँ? मैले भने जस्तो आजका दिनसम्मको कुरा, म भोलिको चिज भन्न सक्दैन। मैले ट्रेनको कुरा गरेँ नि, जो ग्लोबल ट्रेन्ड विकासको ट्रेन्ड भने नि, त्यो हेर्दाखेरि 5 वर्ष होइन। अब यो अपराधीहरूको मलाई लाग्छ 1 वर्ष आधा वर्ष, अब 1.5 वर्ष भन्दा बढी अब यिनको अस्तित्व रहने सम्भावना मैले देख्दिनँ। किन भन्छ भने विश्वको यो पोलराइजेसनले, ध्रुवीकरणले कहाँ 5 वर्ष थ्याक्न सक्छ। अमेरिकाले चाहिँ भोलि भड्काउने कि पर्सि भड्काउने भनेर आइरहेछ, युद्धपोतै परिचालन गरिसक्यो। होइन एमसिसीको यत्रो नाटक छ, यहाँ कुनै पनि देशले लिन्न भने अनुदान दे, यत्रो नाटक छ भनेपछि 1.5 वर्ष मात्रै चाहिँ पनि अमेरिकनहरूले धैर्यता गऱ्यो भने अमेरिका डुब्छ। 1 वर्ष मात्रै पनि धैर्यता गर्न सक्दैन। त्यस कारणले ऊ युद्ध भड्काउन खोजिरहेछ। त्यो अवधिसम्म जाने हो यिनीहरू। यिनको चाहिँ अरू केही बाँकी रहने सम्भावना मैले देख्दिनँ अहिलेसम्मको तस्बिर हेर्दा। त्यस कारणले नेपालको अब थायी निकासै हो। होइन नेपाल सकारात्मक दिशामा जान्छ। होइन यसलाई हिजो हामी जो त्रास थियो नि, त्यो त्रासबाट नेपाल चाहिँ तपाईँको बाहिर निस्क्यो भन्ने चाहिँ मलाई लाग्छ है। त्यो सङ्कट त छ, मैले भने नि यत्रो सङ्कट त छ, जोखिम त छ। जोखिमका बिचमा पनि सकारात्मक र नकारात्मक कुरो हुन्छ नि। सकारात्मक पाटो बलवान छ, तर हामीले सोच्ने कहाँ हो अब भन्छ भने हामीले 5 वर्षभित्रै मैले भने नि हाम्रो आफ्नो मौलिक सोच, मौलिक भिजन र मौलिक सिस्टममा नेपाललाई 5 वर्षभित्रै एउटा स्वतन्त्र, उन्नत र एउटा स्वाभिमानी देश बनाउने दिशातिर हामीले अघि बढाइसक्नुपर्छ। र मलाई लाग्छ यिनको यो सिस्टम जो छ नि, यो अपराध तन्त्र, यो चाहिँ तपाईँको 1-1.5 वर्षभन्दा अगाडि यो अब थ्याक्छ भन्ने चाहिँ मलाई लाग्दैन। यो अड्डेको यो लोकप्रिय भएर होइन, यसको जग राम्रो भएर होइन, यो अड्डेको विकल्प नभएर हो। जस्तो यो विकल्प नभएर अन्तिम पीडा, हामी अन्तिम वर्ष पीडामा छ हो, एकदम अन्तिम पीडा हो एकदमै एक्ज्याक्टली मैले भने नि। जस्तो एमसिसीको सकस छ नि, यो बच्चा जन्मिने बेलाको जो प्रसव पीडा भन्छ नि, त्यो पीडाबाट नेपाल गुज्रिरहेको छ अहिले। र यो क्लाइमेक्समा पुग्दैछ। मैले भने त्यो क्लाइमेक्स के हुनसक्छ, मैले अघि नै भने नि
अब कुनै आतङ्कवादी हमला पनि हुनसक्छ होइन, त्यो रूप देखिने हुन्छ नि, आतङ्कवादी हमला पनि हुनसक्छ। अब यो सबै पार्टीभित्र तोडफोड भएर यिनकै बिचमै चाहिँ मारकाट पनि हुनसक्छ होइन, एकले अर्कोलाई चाहिँ समाप्त पार्ने अब योजना पनि हुनसक्छ। यसको रूप देखिन बाँकी छ, तर यो विस्फोट र अन्तिम चाहिँ अवसानको सङ्क्रमणमा यो प्रवेश गरिसकेको छ। यसमा हामी एकदमै स्पष्ट हुनुपर्छ। तर चाहिँ मैले भने नि यसको थायी समाधान कसरी निकाल्ने हामी त्यहाँ जाउँ, हामी बहसमा त्यहाँ जाउँ। मलाई लाग्छ यो सिस्टम त रहँदैन, अब यो 1 वर्ष पनि रहँदैन, बाँकी रह्यो तपाईँको थर्डको कुरा। मैले भने नि एउटा थर्ड, नेपाललाई कस्तो चाहिँ थर्डबाट हेर्ने र त्यो हाम्रो स्कुलिङ कस्तो हुनुपर्ने समग्र जीवन प्रणालीमा, एउटा मात्र होइन समग्र जीवन प्रणालीमा हामीले चाहिँ अलिकति लडाइँको कोर्स त्यहाँ पुरा गर्नुपर्ने छ, किन मान्छेले बुझिरहेको छैन। अब त्यसलाई अगाडि बढाउनुको निम्ति हामी लागिरहेका छौँ, देशव्यापी छलफल गरिरहेका छौँ। यसलाई रोक्ने तागत यिनीसँग अहिले छ र त्यो उदाउला भने चाहिँ मलाई कतै पनि विश्वास छैन। हस्, धन्यवाद। यो अमूल्य समय हाम्रो लागि दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद यहाँलाई पनि धेरै धेरै।